ओके सो लास्ट क्लासमा चाहिँ हामीले जनरल ओभरभ्यू गरेर भनेर चाहिँ गऱ्यौँ है पहिलो क्लास। त्यसको भिडियो पनि प्लेलिस्ट बनाएर मैले एउटा ट्याब बनाएर छुट्टै त्यहाँ एड गर्दैछु है टिम्समा। त्यो ट्याबमा गएर मेरो जुनसुकै अरू भिडियोहरू जति मैले पढाउँछु त्यसमा चाहिँ प्लेलिस्टमा हामी देख्न सक्छौँ है त। सो आज हामी फर्मली चाहिँ हाइड्रोपावरको कोर्सलाई चाहिँ स्टार्ट गरौँ है। च्याप्टर 1 अन्तर्गत है। च्याप्टर 1 मा चाहिँ इन्ट्रोडक्सन टु हाइड्रोपावर डेभलपमेन्ट छ र च्याप्टर 1 को 1.1 बाट सुरु भयो है त। 1.1 मा चाहिँ के छ त, सोर्सेस अफ एनर्जी एन्ड इम्पोर्टेन्स अफ हाइड्रोपावर भनेर बनाएको छ। भने सुरुमा चाहिँ हामी अलिकति सोर्सेस अफ एनर्जीको विषयमा चाहिँ कुराकानी गरौँ है। सो हामीले डे टु डे लाइफमा, हाम्रो डेली लाइफमा चाहिँ डिफ्रेन्ट सोर्स अफ एनर्जी है मा चाहिँ हामी डिपेन्ड भइरहेछौँ है, डिफ्रेन्ट फर्म्स अफ एनर्जीको लागि है। सो पहिला त एनर्जी आउने सोर्सेसहरू के छन् त्यो हेरौँ है। अनि त्यसमा अलिकति डिटेलमा जाउँला। सुरुमा वाटर, पानीबाट निस्केको एनर्जी हामीले युज गरिरहेछौँ, जुन हाम्रो घरमा बिजुली आइरहेछ त्यो चाहिँ के हो त, हाइड्रोबाट निकालेको इलेक्ट्रिसिटी हो है, हाइड्रो इलेक्ट्रिसिटी हो। र कतिपय ठाउँमा यदि पानी युज गरेर पानी घट्टा चलाएर मिलहरू चलिरहेको छन् भने पनि, त्यस्तो गाउँघरमा हामीले स्टिल अझै देखिरहेको छौँ भने पनि त्यो चाहिँ के हो त, पानी अथवा हाइड्रो सोर्सबाट चाहिँ हामीले एनर्जी निकालिरहेछौँ भन्ने भयो। त्यस्तै फायरवुड, घरमा चाहिँ मम्मीले चाहिँ खाना पकाउनलाई चाहिँ दाउरा बाल्नुहुन्छ है। हाम्रो घरतिर त जङ्गल पनि नजिकै छ, बेला बेला दाउरा पनि खुल्छ, सामुदायिक वन छ होइन। भने मोस्ट अफ द टाइम्स है वी रिलाइ अन फायरवुड है फर द कुकिङ, चाहिँ हिटिङ एन्ड कुकिङ पर्पज है। अझै पनि हाम्रो गाउँघरमा मजाले दाउराहरू बाल्छौँ है। सो फायरवुड इज सोर्स अफ एनर्जी। अब न्युक्लियर प्लान्ट भनेर अब नेपालमा त छैन है, न्युक्लियर प्लान्ट छैन। विकसित देशहरूमा चाहिँ आणविक भट्टीहरू भनेर भन्छौँ हामी। न्युक्लियर फिसन रियाक्सनको माध्यमबाट पनि ह्युज क्वान्टिटी अफ एनर्जी चाहिँ निकालेर आएको भनेर हामीले सुन्न सकिन्छ है। त्यस्तै कोइला खानीबाट चाहिँ कोइला निकालेर कोल इज कम्बस्टिबल होइन, त्यसलाई जलाएर त्यहाँबाट निकालेको हिटलाई चाहिँ युज गरेर पनि चाहिँ हामीले एनर्जी निकालिरहेछौँ है। नेपालमा पनि छैन कोल, इन्डियातिर चाहिँ कोल फ्याक्ट्रीहरू धेरै छन् है। कोल युज गरेर चाहिँ एनर्जी निकाल्ने चाहिँ धेरै हामीले इन्डियातिर देख्न सक्छौँ। पेट्रोलियम जस्तै अब हामी भेहिकलहरूमा चाहिँ पेट्रोल डिजलहरू युज गरिरहेछौँ होइन। अनि अब घरमा कहिलेकाहीँ पहिला अब लाइन नभएको बेलामा मट्टितेलको बत्ती बालेर पनि हामीले पढ्थ्यौँ होइन। सो त्यो पेट्रोलियम हामीले युज गऱ्यौँ। त्यस्तै नेचुरल ग्यास, अब दाउरा खोज्न जान गाह्रो भयो, दाउरा छैन, सहरमा बसाइ छ होइन भने चाहिँ हामीले खाना पकाउनको लागि चाहिँ के युज गरिरहेछौँ त, नेचुरल ग्यास युज गरिरहेछौँ है। त्यस्तै अरू भनेको सोलर एनर्जी पनि चाहिँ हामीले युज गर्न सक्छौँ। कतिपय घरमा सोलर प्यानलहरू छ होला, आइदर फर घरको होल हिटिङ लाइटिङ पर्पजलाई पनि हुनसक्छ, अथवा बेसिकली पानी तताउनको लागि मात्रै राखेको पनि हुनसक्छ है सोलर प्यानल्सहरू है। त्यो पनि एउटा सोर्स भयो। त्यस्तै विन्ड, अब हाई स्पिड विन्डको हाई स्पिड हुने ठाउँहरूमा चाहिँ हामीले चाहिँ ब्लेडहरू फिक्स गरेर होइन, मुभेबल ब्लेडहरू फिक्स गरेर त्यसबाट पनि हामीले इलेक्ट्रिसिटी निकाल्न सक्छौँ, जसलाई हामी विन्ड एनर्जी भनेर भन्छौँ है। अब नेपालमा एउटा थियो मुस्ताङ एरियामा चाहिँ एकदम हावा लाग्ने ठाउँ, त्यो एरियामा एउटा विन्डबाट चाहिँ इलेक्ट्रिसिटी निकाल्ने मेकानिजम थियो, तर अहिले चाहिँ छैन, त्यो बिग्रिसकेको छ है। त्यस्तै टाइडल एनर्जी पनि भनेर भन्छौँ हामी। हाम्रो चाहिँ कोस्टल एरियामा हुने नेसन्सहरू है, समुद्रको नजिकै हुने देशहरूमा चाहिँ टाइड्सबाट पनि हामीले चाहिँ एनर्जी
निकाल्न सक्छौँ। टाइड आएको बेलामा टाइड आउँदै गर्दाखेरि पानीको लेभल बढेर आउँछ होइन, बढ्ने घट्ने हुन्छ। सो बढेको बेलामा चाहिँ समुद्रको छेउमा त्यो पानीलाई चाहिँ कलेक्सन गरेर सर्टेन हेड त्यहाँ चाहिँ जेनेरेट गरेर फर्दर त्यसबाट चाहिँ इलेक्ट्रिसिटी निकालेको भन्ने पनि हामी सुन्छौँ है। त्यसलाई हामी टाइडल एनर्जी भनेर भन्छौँ। त्यस्तै जियोथर्मल एनर्जी भन्ने पनि छ। जियोथर्मल एनर्जी भनेको अर्थको इन्टेरियरमा भएको जुन हिट छ त्यसलाई चाहिँ युज गरेर निकालिएको एनर्जी हो। जियोथर्मल एनर्जीमा चाहिँ हामी के गर्छौँ त, दुईवटा होलहरू ड्रिल गर्छौँ। यतातिरबाट चाहिँ हामी के गर्छौँ, चिसो पानी पठाउँछौँ र यो अर्थको इन्टेरियर त पानी तातिसकेपछि चाहिँ तातेको पानी स्टिम चाहिँ यहाँबाट निकालेर फर्दर त्यो स्टिमलाई चाहिँ हाम्रो टर्बाइन रोटेट गर्नको लागि चाहिँ हामीले युज गर्छौँ है। त्यस्तै गोबर ग्यास भने पनि हामीले सुनिरहेछौँ। गाउँघरमा चाहिँ एनिमल लङ्सहरू युज गरेर हिटिङ कुकिङ पर्पजको लागि चाहिँ हामीले बायोग्यास अथवा गोबर ग्यासहरू पनि युज गरेर देखिरहेछौँ। भन्दाखेरि डेली एक्टिभिटिज हाम्रो चाहिँ डे टु डे लाइफमा चाहिँ हामीले डिफ्रेन्ट सोर्सेस अफ एनर्जी चाहिँ युज गरिरहेको रहेछौँ भन्ने हामीलाई थाहा भइहाल्यो। तर अब यो त डिफ्रेन्ट सोर्सेस भयो। अल्टिमेटली हामीले हेऱ्यो भने चाहिँ अल्टिमेट सोर्स भनेको यो चाहिँ जेनरल सोर्सेसहरू भयो। अल्टिमेट सोर्स भनेको चाहिँ के हुन्छ त भन्दाखेरि सन नै हुन आउँछ है। सो हाम्रो सन नभएको भए के हुन्थ्यो त? एउटा त सन नभएको भए पृथ्वीमा लाइफ नै एक्जिस्ट हुन्थेन होइन। लाइफ नै एक्जिस्ट नभइसकेपछि अब एनर्जीको कुरै आएन है। भनेपछि सन हुनाले पृथ्वीमा लाइफ एक्जिस्ट भयो र पृथ्वी लाइफ भइसकेपछि लाइफ सँगसँगै एनर्जी पनि जोडिएर आयो है। त्यो भएको हुनाले चाहिँ हामीले के मान्छौँ त भन्दाखेरि सन अल्टिमेट सोर्स अफ एनर्जी चाहिँ के हो त? आखिर सन हो। सबै सोर्स अफ एनर्जीहरू चाहिँ अल्टिमेटली कहाँबाट आएका हुन् त भन्दाखेरि सनको कारणले गर्दा चाहिँ आएका हुन् भन्ने हिसाबमा चाहिँ हामीले के मान्छौँ त? सनलाई चाहिँ अल्टिमेट सोर्स अफ एनर्जी भनेर मान्छौँ है। सो अब यो त केही सोर्सेस अफ एनर्जी भए। मैले इक्जाम्पलबाट सुरु गरेँ बुझाउन सजिलो हुन्छ भनेर। यसको क्याटेगोरीहरू छन्। यो सोर्सेस अफ एनर्जीलाई चाहिँ हामीले क्याटेगोराइज गर्न सक्छौँ। पहिलो क्याटेगोरी चाहिँ के छ त भन्दाखेरि कन्भेन्सनल सोर्सेस र अर्को चाहिँ के छ त नन कन्भेन्सनल सोर्सेस। कन्भेन्सनलको शाब्दिक अर्थ के हो त? यो वर्डको मिनिङ के हो त? कन्भेन्सनलको मिनिङ के हो त भन्दा ट्रेडिसनल भन्न खोजेको है। ट्रेडिसनलको मिनिङ के हो त भन्दाखेरि धेरै पहिलादेखि चलिआएको भनेर बुझ्छौँ नि हामी होइन हो। त्यसरी नै कन्भेन्सनल सोर्सेस अफ एनर्जी भनेर चाहिँ के हो त भन्दाखेरि मानव सभ्यताको विकास भएदेखि है सुरुवाती फेजदेखि नै अहिलेसम्म युज हुँदै आइरहेका सोर्सेस अफ एनर्जीलाई हामी के भन्छौँ त? कन्भेन्सनल सोर्सेस अफ एनर्जी भनेर भन्छौँ। ठिक छ, कन्भेन्सनल सोर्सेस भनेर भन्छौँ। अनि नन कन्भेन्सनल सोर्सेस भनेर चाहिँ के हो त भन्दाखेरि अब मान्छेहरू चाहिँ रिसर्च गर्दै गएपछि चाहिँ बिस्तारै कन्भेन्सनल सोर्सेस अफ एनर्जी ले चाहिँ धेरै पोल्युसन गर्ने, इन्भाइरोमेन्टमा असर गर्ने किसिमको कुराहरू देखिसकेपछि है मान्छेहरूले चाहिँ अरू सोर्सेस पहिलादेखि चलिआएको सोर्सबाट केही नयाँ सोर्सेसहरू पनि छन् कि एनर्जीको जसले चाहिँ इन्भाइरोमेन्टमा चाहिँ कम असर गर्छन् होइन भन्ने किसिमकोहरू खोज्दै जाँदाखेरि चाहिँ डिफ्रेन्ट सोर्सेस अफ एनर्जीहरू भेटिए है। सो आइडेन्टिफाई भयो र अझै पनि डेभलपमेन्टको फेजमा छन् है। तिनीहरूको एक्सप्लोरेसन अझै पनि सकेको छैन। अझै पनि तिनीहरूलाई चाहिँ कुनै तरिकाबाट अप्टिमाइजेसन गर्न सकिन्छ कि भन्ने किसिमको कुराहरू रिसर्चकै अवस्थामा छ भने त्यस्तो खाले सोर्सेस अफ एनर्जीले चाहिँ हामी के भन्छौँ त? नन कन्भेन्सनल सोर्सेस भनेर भन्छौँ। सजिलोको लागि चाहिँ मैले के गरिदिएको छु बोर्डमा भनेर भन्दाखेरि यो जुन माथिको लाइनमा मैले लेखेको सोर्सेस अफ एनर्जी छन् यो सबै के हुन्छ भन्दाखेरि दे आर कन्भेन्सनल सोर्सेस अफ एनर्जी है। मानव सभ्यताको सुरुवात भए सँगसँगै है कुनै अघि कुनै पछि त भयो होला, तर धेरै पहिलादेखि युज हुँदै आएको हुनाले चाहिँ यो क्याटेगोरीलाई चाहिँ हामी केमा राख्छौँ त? कन्भेन्सनल सोर्सेस भनेर भन्छौँ है। र नन कन्भेन्सनल सोर्सेसभित्र चाहिँ के पर्छ त भन्दाखेरि रिसेन्ट टाइममा डेभलप भएका र अझै पनि आइडेन्टिफिकेसनमा अझै पनि अन्डर रिसर्च रहेका सोर्सेस अफ एनर्जीलाई चाहिँ हामी के भन्छौँ त? नन कन्भेन्सनल सोर्सेस भनेर भन्छौँ।
सो नन कन्भेन्सनल सोर्सभित्र चाहिँ हाम्रो मेजर यो 1 2 3 4 5 सोलर विन्ड टाइडल जियोथर्मल र बायोग्यास चाहिँ पर्छ। ठिक छ। भने अब यिनीहरूको कमन विशेषताहरू के छ त? कन्भेन्सनल सोर्सेसको विशेषताहरू के छ? कन्भेन्सनल र नन कन्भेन्सनलमा चाहिँ के छ त्यस्तो बेसिक डिफ्रेन्स यसरी क्याटेगोराइज गर्नुको पछाडि है भने भन्दाखेरि कन्भेन्सनल सोर्सेसहरू चाहिँ के छन् त भन्दाखेरि एक्जस्टिबल छन् है। एक्जस्टिबल भने चाहिँ के छ? युज गर्दै जाँदाखेरि सकिने है। यहाँ चाहिँ हामी के देख्छौँ त भन्दाखेरि हाइड्रो पानी बाहेक है अर्थलाई त हामीले एउटा चाहिँ सिस्टम मान्यो भने त अर्थमा मुभमेन्ट भइरहेको पानी त जहिले पनि कन्स्ट्यान्ट नै छ होइन। पानी पर्छ, ग्राउन्डमा जान्छ, फेरि बग्छ होइन, समुद्रमा जान्छ, इभेपोरेसन हुन्छ। भन्दाखेरि वाटर साइकल एउटा कन्टिन्युस फेनोमेना भएको हुनाले पानी त कहिले पनि सकिँदैन है। तर त्यो बाहेक अरू हामीले फायरवुड हेऱ्यो भने पनि डिफोरेस्टेसन धेरै भइसकेको छ होइन। बिस्तारै फायरवुड पनि हामीले म्याक्सिमम युज गर्दै गयो भने त्यो पनि सकिन सक्छ। न्युक्लियर पावर प्लान्टको लागि चाहिने चाहिँ जुन हाम्रो एलिमेन्ट्सहरू छन्, रेडियोएक्टिभ एलिमेन्टहरू, त्यसको क्वान्टिटी पनि फिक्स छ होइन। त्यो पनि हामीले धेरै युज गऱ्यो भने चाहिँ सकिन्छ है। कोल, पेट्रोलियम, नेचुरल ग्यासहरू सबै के हुन्छ? दे आर एक्जस्टिबल है। तिनीहरूलाई चाहिँ हामीले यही रेसियोमा चाहिँ युज गर्दै गयो भने छिटै नै कुनै पोइन्टमा गएर तिनीहरू सकिनेवाला छन् है। ठिक छ। तर हामीले नन कन्भेन्सनल सोर्सेस हेऱ्यो भने दे आर के त? दे आर इनएक्जिस्टिबल है। इनएक्जिस्टिबल जस्तै सोलर, विन्ड, टाइडल, जियोथर्मल, बायोग्यास यिनीहरू कहिले पनि सकिनेवाला छैनन् है। त्यो भएको हुनाले यसलाई हामी नन कन्भेन्सनल सोर्सेसहरूलाई चाहिँ के देखिरहेको छौँ त? दे आर इनएक्जिस्टिबल है, सकिँदैनन् जति युज गरे पनि। त्यस्तै जेनरली कन्भेन्सनल सोर्सेसहरू चाहिँ जेनरली दे कज पोल्युसन हेरौँ त। जस्तै हामीले यो पनि एक्सेप्ट हाइड्रो है त। हाइड्रो इलेक्ट्रिसिटी चाहिँ जेनेरेसन गर्दै गर्दाखेरि डाइरेक्टली त्यस्तो पोल्युसन हुने देखिँदैन है। त्यहाँ पनि सानो कुरा त छ, त्यसलाई पछि भनौँ होला। अहिले हामी के मानौँ? हाइड्रोले पनि त्यस्तो केही पोल्युसन गर्दैन। तर फायरवुड जस्तै अब हामीले आगो यो दाउरा बाल्यो भने चाहिँ त्यहाँबाट धुवाँ निस्किन्छ होइन। कोल, पेट्रोलियम, नेचुरल ग्यास सबैबाट धुवाँ निस्किन्छ। न्युक्लियर पावर प्लान्टमा पनि रेडियोएक्टिभ एलिमेन्टहरूलाई चाहिँ रियाक्सन गराएर निकाल्ने हो भनेपछि दे आर हार्मफुल इन नेचर होइन, नेचर है। त्यो भएको हुनाले चाहिँ के छ त? हाइड्रोले बाहेक सबैले के गर्छ त? एक किसिमको पोल्युसन चाहिँ जेनेरेट गरिरहेको हुन्छ। भने नन कन्भेन्सनल सोर्सेसहरूमा चाहिँ त्यस्तो केही पनि देखिँदैन। जेनरली दे आर पोल्युसन फ्री है त। जेनरली दे आर पोल्युसन फ्री है। त्यस्तै अरू हेर्दाखेरि चाहिँ जेनेरेसन एन्ड युज इन्भल्भ हाई एक्सपेन्डिचर। जेनेरेसन एन्ड युज इन्भल्भ रिलेटिभली है त हाई एक्सपेन्डिचर। कन्भेन्सनल सोर्सेसहरूलाई चाहिँ जेनेरेसन गर्नको लागि र युज गर्नको लागि चाहिँ जेनरली के देखिन्छ त भन्दाखेरि अलिकति धेरै कस्ट लाग्ने देखिन्छ है। यो चाहिँ तर यो नन कन्भेन्सनल सोर्सेसहरू चाहिँ के छ त? लेस एक्सपेन्सिभ भनेर हामी मान्न सक्छौँ है। त्यस्तै अब यो कन्भेन्सनल सोर्सेसहरूलाई पनि हामीले स्टोर गर्नको लागि है, सञ्चित गरेर राख्नको लागि र ट्रान्समिसन गर्नको लागि पनि के हुन्छ त? धेरै खर्च लाग्छ है एज कम्पेयर टु नन कन्भेन्सनल सोर्सेस है। सो यसरी चाहिँ जस्ट दुईवटा क्याटेगोरीमा चाहिँ हामीले यसरी चाहिँ सोर्सेसलाई डिभाइड गरिरहेछौँ। भने अर्को क्याटेगोरी के पनि हुनसक्छ त भन्दाखेरि रिन्युएबल सोर्सेस एन्ड नन रिन्युएबल सोर्सेस है। अर्को के हुनसक्छ त? रिन्युएबल एन्ड नन रिन्युएबल सोर्सेस है। यो त हामीले सुनिरहेको हो, रिन्युएबल एन्ड नन रिन्युएबल भनेको यो रिन्युएबल भनेको यही इनएक्जिस्टिबल भन्ने शब्दलाई हामीले सिनोनिमको रूपमा पनि हामीले लिन सक्छौँ। सो रिन्युएबल सोर्सेस अफ एनर्जी भनेर के हुन् त? कस्तो सोर्स अफ एनर्जी हुन् त भन्यो भन्दाखेरि नेचरमा चाहिँ एडिक्वेट क्वान्टिटीमा एभाइलेबल छन् र हामीले युज गरिसकेपछि पनि त्यसलाई फेरि रिप्लेनिस हुनको लागि, फेरि रिजेनेरेट हुनको लागि चाहिँ के हुन्छ त? कम टाइम लाग्छ। यो छोटो टाइममा चाहिँ फेरि के हुन्छ त? आफूले
रिजेनेरेट गर्छ भने त्यस्तो खाले एनर्जीलाई चाहिँ हामी के भन्छौँ त रिन्युएबल एनर्जी भनेर भन्छौँ। सो मैले यहाँ लेखेको सबै नन कन्भेन्सनल सोर्सेस अफ एनर्जी प्लस यो हाइड्रोजन के हुन्छ भन्दाखेरि रिन्युएबल एनर्जी हुन् है। अनि नन रिन्युएबल एनर्जी भने चाहिँ के हुन्छ भन्दा जस्ट अपोजिट, एउटा एक त फिक्स क्वान्टिटीमा चाहिँ अभाइलेबल छन् नेचरमा भने अनि हामीले युज गऱ्यौँ भने त्यो फेरि बन्न त बन्ला तर बन्नलाई चाहिँ धेरै टाइम लाग्ला कि है। जस्तै हामीले युज गरेर चाहिँ 100 वर्षमा सकायौँ तर त्यो फेरि बन्नलाई चाहिँ 10 मिलियन वर्ष लाग्यो भने त त्यो त फेरि बनेर पनि मतलब भएन नि त होइन। भने त्यस्तो खाले सोर्सेसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि नन रिन्युएबल सोर्सेस भनेर भन्छौँ है। सो all conventional sources except hydro, they are either non-renewable sources है। सो डेफिनेसन नै यो फरक भयो है, कन्भेन्सनल र नन कन्भेन्सनल अनि रिन्युएबल र नन रिन्युएबल भनेको क्याटेगोरी नै फरक भयो, डेफिनेसन नै फरक भयो। त्यही भएर यो कुरामा झुक्किनु भएन। तर के छ त के देखिरहेछ त भने भन्दाखेरि सबै कन्भेन्सनल सोर्सेस हाइड्रो बाहेक सबै कन्भेन्सनल सोर्सेसहरू चाहिँ नन रिन्युएबल देखिरहेछ है। भने सबै नन कन्भेन्सनल सोर्सेसहरू के छ त रिसेन्ट फेजमा डेभलप भएको सोर्सेस चाहिँ के देखिरहेछ त दे आर रिन्युएबल एकदम। सो यो बेसिक कुरा भयो सोर्सेस अफ एनर्जी र तिनीहरूको क्याटेगोरीको विषयमा। अनि अब यो धेरै सोर्सेसहरू मध्ये हामी चाहिँ केमा फोकस गरिरहेछौँ त भने भन्दाखेरि वी आर फोकसिङ अन हाइड्रो पावर है त। त्यसमा अब हाइड्रो पावरमा इन्ट्री गरौँ है त, ठिक छ। सो हाइड्रो पावर सो अस्ति पनि मैले भनेको छु हाइड्रो पावर भन्ने बित्तिकै के हो त पानीको एनर्जीलाई ए एनर्जी अफ वाटरलाई अदर फर्म अफ अदर डिजायर्ड फर्म, हामीलाई चाहिएको एनर्जीको डिजायर्ड फर्म है। हामीलाई कुन एनर्जी चाहिरहेछ त पानीसँग भएको एनर्जीलाई चाहिँ हाम्रो डिजायर्ड फर्म अफ एनर्जीमा कन्भर्ट गर्नु नै के हो त हाइड्रो पावर हो है। बेसिकली दुईवटा क्याटेगोरी मैले अस्ति भनेको थिएँ, एउटा चाहिँ यो हाइड्रोलिक एनर्जी पानीसँग भएको एनर्जीलाई मैले के भने हाइड्रोलिक एनर्जी भने होइन। हाइड्रोलिक एनर्जी भने हाइड्रोलिक एनर्जीले चाहिँ मेकानिकल एनर्जीमा पनि लान मिल्छ, मेकानिकल एनर्जीमा लान मिल्यो है। अथवा हाइड्रोलिक एनर्जीलाई चाहिँ इलेक्ट्रिकल एनर्जी है, इलेक्ट्रिकल एनर्जीमा पनि लान मिल्यो है। सो यो केले गर्छ त पानी घट्टाहरूले गर्छ, वाटर मिल्सहरूले गर्छ है। पानीले चाहिँ के गर्छ त त्यहाँको विललाई घुमाउँछ, पानी घट्टालाई घुमाउँछ, पानी घट्टा घुम्दै गइसकेपछि त्यो मेसिनमा कनेक्टेड हुन्छ र त्यो मेसिनको पार्ट पुर्जा हल्लिसकेपछि चलिसकेपछि के हुन्छ त्यो अनुसार चाहिँ अब हाम्रो कुटाउने पिसाउने कामहरू गर्छ है। त्यस्तै अब त्यो मेकानिकल कुनै पनि मेसिनमा मुभेबल कुनै पनि पार्टलाई मुभ गराउनु पऱ्यो चाहिँ कन्टिन्युसली भने हामीले के गर्न सक्यो त हाइड्रोलिक एनर्जीलाई चाहिँ मेकानिकल एनर्जीलाई चाहिँ कन्भर्ट गर्न सकियो है। पानीको एनर्जीलाई चाहिँ त्यसरी युज गर्न सकिने भयो। त्यस्तै अर्को चाहिँ के छ त भन्दाखेरि पानीको एनर्जी युज गरेर चाहिँ हामीले के गर्ने त इलेक्ट्रिकल एनर्जी निकाल्ने, जसरी हाइड्रो इलेक्ट्रिसिटी है। सो यसलाई हामी के भन्यौँ हाइड्रो इलेक्ट्रिसिटी भन्यौँ भने अब पहिलो क्वेसन के हो त हामीले सोच्नुपर्ने पहिलो क्वेसन के हो त भन्दाखेरि एनर्जीको त डिफ्रेन्ट फर्म छन् होइन, एनर्जीको त डिफ्रेन्ट फर्महरू छन् जस्तै हिट एनर्जी, लाइट एनर्जी, केमिकल एनर्जी, मेकानिकल एनर्जी, इलेक्ट्रिकल एनर्जी। यो डिफ्रेन्ट फर्म्स अफ एनर्जी मध्ये पानी युज गरेर किन इलेक्ट्रिसिटी बनाएको होला त? हिट एनर्जी बनाएको भए हुन्थेन, अथवा लाइट एनर्जी बनाएको भए हुन्थेन, अथवा अरू कुनै फर्म अफ एनर्जी बनाएको भए हुन्थेन है। यसमा एउटा गहन क्वेसन छ, वाइ इलेक्ट्रिकल एनर्जी, वाइ इलेक्ट्रिकल एनर्जी, इलेक्ट्रिकल एनर्जी चाहिँ किन लगेको होला हाइड्रो इलेक्ट्रिसिटी मार्फत है। एउटा कमन सेन्सको चाहिँ क्वेसन पनि हो,
तिमीलाई पनि थाहा भएको हुनसक्छ, अहिले सोधिनँ, तिमीहरू इन्ट्रेक्सन खासै गर्दैन अनलाइनमा। इलेक्ट्रिकल एनर्जी किन ल हाइड्रोबाट चाहिँ किन इलेक्ट्रिकल एनर्जीमा लक होला, अरू फर्म अफ एनर्जी पनि बनाएको हुन्थ्यो भन्ने क्वेसनको आन्सर चाहिँ के हो त भनेर भन्दाखेरि इलेक्ट्रिसिटीलाई चाहिँ इलेक्ट्रिकल एनर्जीलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि हाई ग्रेड एनर्जी भनेर भन्छौँ है। यो हाई ग्रेड एनर्जी भनेर भन्छौँ। अब यसलाई हाई ग्रेड एनर्जी किन भनेर भन्छौँ त भनेर भन्दाखेरि इलेक्ट्रिकल एनर्जीलाई अरू फर्ममा कन्भर्ट गर्नको लागि चाहिँ वी क्यान डु इट मोर इफिसियन्टली है। जस्तै इलेक्ट्रिकल एनर्जीलाई चाहिँ हामीले एउटा त धेरै अरू फर्म अफ एनर्जीमा चाहिँ कन्भर्ट गर्न सक्छौँ है। जस्तै हामीसँग घरमा लाइन आउँछ, त्यही लाइन युज गरेर हामीले हिटर बालिरहेछौँ, हिट एनर्जीमा पनि कन्भर्ट भइरहेछ। त्यही लाइन युज गरेर हामीले चाहिँ बल्ब बालिरहेछौँ, लाइट एनर्जी पनि कन्भर्ट भइरहेछ होइन। भनेपछि के रहेछ त भन्दाखेरि इलेक्ट्रिकल एनर्जीलाई चाहिँ अरू फर्म अफ एनर्जीमा अरू धेरै फर्म अफ एनर्जीमा लान मिल्छ एउटा, अनि अरू धेरै फर्म अफ एनर्जीमा लान मिल्छ इफिसियन्टली के, विदाउट मच लस अफ एनर्जी है। इलेक्ट्रिकल एनर्जीलाई चाहिँ अलमोस्ट 99% इफिसियन्सी सहित अरू फर्म अफ एनर्जीमा चाहिँ हामीले के गर्न सक्छौँ त कन्भर्ट गर्न सक्ने हुनाले पनि हामीले के गरेको त भन्दाखेरि इलेक्ट्रिकल एनर्जी बनाएको हो कि है। नभए त अरू फर्म अफ एनर्जी बनाएर पनि त त्यसलाई चाहिएको बेला इलेक्ट्रिसिटी बनाएको हुन्थ्यो होइन। त्यो किन गरिरहेको भन्दाखेरि इलेक्ट्रिकल एनर्जी इज हाई ग्रेड एनर्जी। यसलाई हामीले अरू डिफ्रेन्ट फर्म अफ एनर्जीमा लानलाई चाहिँ के हुन्छ त धेरै फर्ममा लान सकिन्छ मोर इफिसियन्टली, एउटा कुरा। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि एनर्जीलाई चाहिँ हामीले एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ ट्रान्सफर गर्दै गर्दाखेरि के हुनसक्छ त भन्दाखेरि लस हुनसक्छ है। र त्यो लस हुने चान्स पनि के हुन्छ त इलेक्ट्रिकल एनर्जीको केसमा चाहिँ हामीले के गर्न सक्छौँ त एकदम मिनिमम लस सहित यसलाई चाहिँ एकदम टाढा टाढा डिस्टेन्ससम्म चाहिँ के गर्न सक्छौँ त ट्रान्सपोर्ट गर्न सक्छौँ है। सो यो कारणले नै गर्दाखेरि चाहिँ के हो त हामीले इलेक्ट्रिसिटी निकालेको, इलेक्ट्रिकल एनर्जी निकालेको, ठिक छ। अब त्यसो हो भने बुझ्यो है हाइड्रो पावर भनेको, हाइड्रो पावरले के गर्छ र किन इलेक्ट्रिकल एनर्जी निकाल्यो भन्ने कुरा मैले भने है त। यसपछि अब हामी एकदम बेसिक फन्डामेन्टल कुरामा जाउँ हाइड्रो पावरको। भनेपछि हाइड्रो पावरको फन्डामेन्टल कुरा बुझ्नको लागि हामी केमा जानु पर्यो त एनर्जी अफ वाटरमा जानु पर्यो है। एनर्जी अफ वाटर, पानीको एनर्जीलाई हामीले इलेक्ट्रिकल एनर्जीमा लैजाने। अब योभन्दा अगाडि मैले हाइड्रो पावर बोल्दै गर्दाखेरि हाइड्रो इलेक्ट्रिसिटी भन्न खोजेको है, ठिक छ, हाइड्रो इलेक्ट्रिसिटी भन्न खोजेको। सो एनर्जी अफ वाटरलाई चाहिँ हामीले इलेक्ट्रिकल एनर्जीमा लानु पऱ्यो। त्योभन्दा पहिला एनर्जी अफ वाटर त बुझ्नु पऱ्यो, पानीको एनर्जी, पानीको कस्तो कस्तो एनर्जी हुन्छ यो त तिमीले धेरै पढिसकेको छौ, फ्लुइड मेकानिक्स, हाइड्रोलिक्सदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि होइन। प्रेसर एनर्जी है, पोटेन्सियल एनर्जी, त्यसपछि काइनेटिक एनर्जी है। अब यो एनर्जीलाई हामीले हेड भनेर पनि लेख्ने चलन छ है। हेड भनेको चाहिँ के हो त भन्दाखेरि एनर्जी पर युनिट वेट त हो नि, एनर्जी पर वेट। एनर्जी पर युनिट वेट भनेको के हो त हेड त हो नि। सिम्पल हेडको युनिट के भन्छ त मिटरमा हुन्छ हो। यो प्रेसर एनर्जीलाई हामी चाहिँ पी बाई गामा, पोटेन्सियल एनर्जीलाई जेड अथवा वाई, काइनेटिक एनर्जीलाई चाहिँ भी स्क्वायर बाई 2g भनेर हेडको टर्ममा लेखेको त हामीलाई थाहा नै छ है। ठिक छ। पानीको 3 प्रकारको एनर्जी हुन्छ अथवा 3 प्रकारको हेड हुन्छ। टोटल हेड भनेर चाहिँ के भन्नुभयो त समेसन ई अथवा ई भनेको एनर्जी अथवा टोटल हेड इक्वल्स टु के भन्नुभयो त पी बाई गामा प्लस जेड प्लस भी स्क्वायर बाई 2g, ठिक छ। त्यो त हामीले धेरै पढिसकेका छौँ भने अब यो पढेर मात्रै पनि बुझिँदैन कि हामीले के गर्नुपर्छ एकचोटि भिजुअलाइजेसन गर्नु पऱ्यो है। सो मोस्ट अफ द टाइम्स हामीले हाइड्रो पावर जेनेरेसन गर्नको लागि चाहिँ युज हुने सोर्स भने चाहिँ के हो त भन्दाखेरि खोला हो, रिभर हो है। सो
नेपालमा त देयर आर मोर देन 5000 रिभर्स एन्ड रिभुलेट्स है। सो मेजर सोर्स अफ वाटर भनेको चाहिँ के हो त? इलेक्ट्रिसिटीको लागि, हाइड्रो पावरको लागि रिभर हो भने एकचोटि हामी के गरौँ त? रिभरलाई भिजुअलाइजेसन गरौँ है, र यो एनर्जी के हो भनेर बुझौँ। रिभर एउटा कुनै रिभरको एउटा पोइन्टमा हामीले चाहिँ के गरौँ त? भिजुअलाइजेसन गरेर यो एनर्जी बुझौँ है त। त्यही भएर मैले एउटा खोलाको फिगर बनाएँ त। फन्डामेन्टल कुरा बताइरहेको छु है मैले, जस्तै खोला हो है, यो त हामी इजिली भिजुअलाइज गर्न सक्छौँ हो। खोला अब यहाँ अलिकति ध्यान दिएर पढ्ने है। जस्तै खोलामा चाहिँ के हुन्छ त? खोला चाहिँ यसरी बगिरहेको छ भने, अभियसली खोलामा त ओपन च्यानल फ्लो हो। यहाँको इलिभेसन, ए पोइन्टको इलिभेसन र हाम्रो बी पोइन्टको इलिभेसन हेऱ्यो भने अभियसली के हुन्छ त? ए पोइन्टको इलिभेसन त हायर इलिभेसनमा हुन्छ नि त, किन भन्दाखेरि पानी त जहिले पनि हाई एल्टिट्युड, हाई इलिभेसनबाट चाहिँ लोवर इलिभेसनमा बग्ने हो नि त होइन। त्यो भएको हुनाले ए पोइन्ट इज, यो खोलामा ए पोइन्ट इज सिचुएटेड एट हायर एल्टिट्युड देन बी, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। ठिक छ। अब यसलाई अब सर्वेको पनि धेरै कन्सेप्टहरू पछि युज हुने हुनाले मैले यहीँबाट अलिकति जोड दिन खोजिरहेको छु। कन्ट्रोल लाइन कस्तो हुन्छ रिभरको कन्ट्रोल लाइन कस्तो हुन्छ त भने भन्दाखेरि यस्तो नेचरको हुन्छ, यस्तो नेचरको हुन्छ। अनि तिमीले यहाँ भ्यालुहरू हेर्दै आयो भने जस्तै अहिले स्याम्पलको लागि 100, 90, 80, 70, 60, 50, 40, 30 अनि यसरी देखियो हो। सो कन्ट्रोल लाइन हामीले म्यापमा टोपो म्यापमा हामीले हेऱ्यो भने चाहिँ के हुन्छ त? अलिक निहालेर राम्रोसँग हेऱ्यो भने जुनसुकै खोलाको पनि के हुन्छ त? कन्ट्रोल लाइन चाहिँ यसरी आएको हामी देख्न सक्छौँ है। सो इजिली यो ठाउँको र यो ठाउँको इलिभेसन डिफ्रेन्स त्यसपछि कति भयो त? इलिभेसन अफ ए इक्वल्स कति छ त? 100 छ। इलिभेसन अफ बी इक्वल्स टु के छ त? 30 छ। ठिक छ। ल म एकदम बेसिकबाट गइरहेको छु है तिमीलाई चाहिने कुराहरू। अब अहिले हामीले कुरा गरिरहेको पानीको एनर्जीको कुरा गरिरहेको हो भने हामी ए ठाउँमा बसौँ, ए भन्ने लोकेसनमा बसौँ है। ए भन्ने लोकेसनमा बसौँ र त्यो ठाउँमा चाहिँ पानीको एनर्जी कति छ त है? एनर्जी एट ए इक्वल्स टु के हुन्छ त? पी बाई गामा प्लस जेड प्लस भी स्क्वायर बाई 2g हो, यति हुन्छ है। अनि इलिभेसन अनि एनर्जी एट बी चाहिँ कति छ त? एनर्जी एट बी, पानीको एनर्जी बीमा के छ त? पी बाई गामा प्लस जेड प्लस भी स्क्वायर बाई 2g। फरक भ्यालु है यो, ए को लागि यो बी को लागि। अब यहाँ के हेर्नु पर्यो त भन्दाखेरि ए भन्ने लोकेसनमा प्रेसर कति छ? ए भन्ने लोकेसनमा प्रेसर कति छ? ल एकजनाले भन त। बोल त एकजना। ए भन्ने लोकेसनमा प्रेसर कति छ? थाहा भएन? बोलेन है तिमीहरू, यो अनलाइनमा बोल्दै बोल्दैन कि तिमीहरू। ल ए भन्ने लोकेसन ओपन च्यानल फ्लो हो नि त। ओपन च्यानल फ्लो भइसकेपछि प्रेसर कति हुन्छ त? 0 हुन्छ। ठिक छ। ए भन्ने लोकेसनमा के भइरहेछ त? प्रेसर 0 छ, किनभने ओपन च्यानल फ्लो छ नि त है। भनेपछि बीमा पनि के छ त? 0 छ। ठिक छ। बीमा पनि के छ त? 0 छ है। अब ए भन्ने लोकेसनमा जस्तै यो ठाउँमा चाहिँ हामीले हाइड्रो पावर बनाउन खोज्यौँ भने यहाँ न त हामीले ड्याम बनाउँछौँ अथवा कुनै ब्यारियर त बनाउँछौँ नि होइन। ब्यारियर बनाइसकेपछि त त्यहाँ त पानी अलमोस्ट रोकिन्छ नि होइन। त्यहाँबाट आइरहेको पानी, योभन्दा माथिबाट आइरहेको पानी त अलमोस्ट रोकिन्छ ए। रोकिने भइसकेपछि भेलोसिटी के हुन्छ त? अलमोस्ट 0 हुन्छ हो। भनेपछि ए को इलिभेसन कति छ त? 100 मिटर छ।
A को इलिभेसन कति छ त 100 छ। त्यस्तै अब B मा पनि अब यहाँ यहाँबाट आएको पानीलाई हामी डाइभर्ट गरेर अल्टिमेटली फेरि यही खोलामा लगेर पावर हाउस यहाँ नजिकै पावर हाउस बनाएर यहाँ फेरि खोलामा लगेर छोडिदिन्छ है। त्यसरी छोड्ने बेलामा अब रेस्टमै त नहोला, तर भेलोसिटी जस्तै 1 भयो भने पनि भेलोसिटी 1 मिटर पर सेकेन्ड भयो भने पनि 1/2g को भ्यालु के हुन्छ त 1/2 × 10 को भ्यालु भनेको एकदमै सानो हुन्छ। त्यही भएर एकछिनलाई यसलाई पनि मैले नेग्लेक्ट गरेँ हो। यहाँको जेड कति छ त B को जेड कति छ त 30 मिटर छ भनेपछि के देखियो त भन्यो भन्दाखेरि प्रिसाइजली नहेरिकन यतिकै इनिसियल स्टेजमा रफली हेर्दा चाहिँ के देखियो त भन्दाखेरि A भन्ने लोकेसनको एनर्जी र B भन्ने लोकेसनको एनर्जीमा के भइरहेको रहेछ त भन्दाखेरि A मा एनर्जी चाहिँ 100 मिटर बराबरको रहेछ, B मा चाहिँ के रहेछ त 30 मिटरको बराबरको रहेछ। भनेपछि खोलाको स्ट्रेचमा जाँदाखेरि हेडको टर्ममा हेर्दाखेरि चाहिँ जति माथि गयो उति चाहिँ एनर्जी के हुँदो रहेछ त धेरै हुँदो रहेछ हैन त। अनि जति खोलाको तलतिर पोर्सनमा आयो चाहिँ त्यति के हुँदो रहेछ त एनर्जी कम हुँदो रहेछ। भनेपछि यो 100 यहाँ 100 भएको एनर्जी यहाँसम्म आइपुग्दाखेरि 30 मात्रै भयो, बाँकी 70 कहाँ गयो त? बाँकी 70 कहाँ गयो त भन्दाखेरि यही पानी खोला बग्दै गर्दाखेरि कहीँ ठोकियो हैन, कतै ठोकियो, कतै कोलिजन भयो, के भयो, त्यसमै सकियो 70 है। भने हाइड्रो पावर जेनेरेसनको मुख्य उद्देश्य के हो त भन्दाखेरि अब हामीले यहाँ बन्द गर्ने, यहाँबाट चाहिँ खोला डाइभर्ट गर्ने है। अनि यो पोइन्टदेखि यो पोइन्टमा चाहिँ पावर हाउस बनाउने, अनि यहाँबाट चाहिँ एनर्जी यहाँबाट चाहिँ डिस्चार्जलाई चाहिँ यहाँबाट यहाँसम्म लैजाने र जुन 70 छ नि, अहिले 70 जुन अहिले लस भइरहेछ नि यतिकै हाइड्रो पावर नबनाउँदाखेरि, भने अब त्यो 70 लाई चाहिँ युज गर्ने ट्राई गर्ने कि। अब यो आफै जुन यतिकै नेचुरल्ली हेड लस भइरहेको छ हैन, यो नेचुरल्ली हेड लस जुन भइरहेको छ 70 मिटर, त्यो 70 मिटरलाई चाहिँ अब युजफुल इलेक्ट्रिकल एनर्जीको रूपमा कन्भर्ट गर्नु नै के हो त भन्दाखेरि हाइड्रो पावर हो है। अलिकति थोरै कम्प्लेक्स फिल हुन्छ त्यति मलाई। त्यसै अर्को इक्जाम्पल हेरौँ, जस्तै मैले घरको छतमाथि गएँ, फर्स्ट फ्लोरमा गएँ र भनौँ न एक ट्याङ्की पानी मैले सानो पाइपबाट चाहिँ खसालेँ, भुइँमा यत्तिकै खसाल्यो भने के हुन्छ त? फर्स्ट फ्लोरमा गइसकेपछि जुन पानीको त एनर्जी त बढ्छ नि हाइटमा गइसकेपछि त हैन, पानीको एनर्जी त बढ्छ। त्यसलाई मैले यत्तिकै छोडिदिएपछि के भयो त? भुइँमा ठोक्यो, भुइँमा ठोकेर माटो चाहिँ जमिनमा माटोहरू स्काउरिङ गरेर गयो, यत्तिकै एनर्जी यत्तिकै लस भएर गयो। तर त्यही ठाउँमा जमिनमा त्यो पानीले जमिनलाई ठोक्नुभन्दा अगाडि त्यहाँ चाहिँ मैले टर्बाइन राखिदिएँ भने त त्यसले त टर्बाइनलाई घुमाउँछ नि त हैन। ठ्याक्कै त्यस्तै भयो कि यो दुईवटा लोकेसनको बिचमा एनर्जी डिफ्रेन्स चाहिँ के, हेड डिफ्रेन्स कति रहेछ त 70 मिटरको रहेछ। भने यो 70 मिटर यहाँ यतिकै हाइड्रो पावर नबनाउँदाखेरि यतिकै लस भइरहेछ भने अब हामीले हाइड्रो पावर बनायो भने चाहिँ के हुनु भयो त भन्दाखेरि हामीले युज गर्नको लागि चाहिँ हाम्रो लागि चाहिँ युजेबल हेड चाहिँ कति भयो त 70 मिटर भयो कि है। सो हाइड्रो पावरको लागि चाहिँ पहिलो चिज भने चाहिँ के हो त भन्दाखेरि जहिले पनि हेड हो है, हेड जसलाई हामीले याच भनेर रिप्रेजेन्ट गर्छौँ। भने कुनै पनि ठाउँमा हाइड्रो पावर बन्दैछ भने हेड कति छ भनेर कसरी थाहा पाउनु त? रफली कसरी थाहा पाउने भन्दाखेरि हामीले हेड हाउस कहाँ बनाउने हो र पावर हाउस कहाँ बनाउने हो, दुईवटा लोकेसन फिक्स गर्ने बित्तिकै यहाँको कन्ट्रोल लाइनको भ्यालु थाहा हुन्छ, दुईवटा ठाउँको इलिभेसन डिफ्रेन्स घटाइदिने बित्तिकै रफली के आयो त? हेड आयो। ठिक छ, अब सकिन्छ हेड निकाल्नलाई। जस्तै मैले तिमीलाई कुनै टोपोग्राफिकल म्याप दिएँ है, टोपोग्राफिकल म्याप दिएँ, त्यसमा एउटा खोला यसरी बगिरहेछ, अनि मैले पावर हाउस मेरो चाहिँ डाइभर्जन हेड हाउस यहाँ हुने भयो, अनि पावर हाउस यहाँ बनाउने भए, अब मलाई हेड निकाला भनेर निकाल्न सक्ने नसक्ने? सक्नु पऱ्यो है। कसरी हेर्ने? यहाँ चाहिँ तिमीले कन्ट्रोल लाइनहरू यसरी आइरहेको हुन्छ, यो कन्ट्रोल र यो कन्ट्रोलको भ्यालु हेरेर दुईवटाको डिफ्रेन्स निकालिदिने, त्यो नै के हो त? हेड हो। ठिक छ।
भनेपछि हेड निकाल्न आयो, म्याप हेरेर हेड निकाल्न आयो है। अब यसपछि अब अर्को कुरा चाहिँ के हो त भन्दाखेरि डिस्चार्ज। दुईवटा ठाउँमा इलिभेसन डिफ्रेन्स त छ। म चाहिँ घरको छतमा त गएँ, तर मसँग पानी नै छैन। अब मैले त्यसबाट चाहिँ पावर निकाल्न सक्छु त सक्दिनँ। मसँग थोरै पानी छ, त्यसबाट थोरै चाहिँ पावर निस्किन्छ। मैले एकदम धेरै पानी युज गरेँ, धेरै पावर निस्किन्छ। हो त्यो भने जस्तै यो पोइन्टमा डिस्चार्ज कति एभाइलेबल छ त, क्यू डिस्चार्ज कति एभाइलेबल छ त है। त्यो क्यूले पनि मैले कति पावर निकाल्नुपर्छ त्यसमा चाहिँ असर गर्छ। ठिक छ। भनेपछि अब यो क्यू कसरी पत्ता लगाउने है। आजको क्लास सकिँदै गर्दाखेरि तिमीहरू के कुरामा चाहिँ क्यापेबल हुनु पर्यो त भन्दाखेरि कुनै टोपोग्राफिकल म्याप, कुनै पनि म्यापमा यदि हाम्रो हेडवर्क्स र पावर हाउस फिक्स गरिदिएँ मैले, अथवा तिमीहरूले आफैले फिक्स गर्यौ भने हेड निकाल्न सक्नु पर्यो, डिस्चार्ज निकाल्न सक्नु पर्यो। ठिक छ। हेड कसरी निकाल्ने त मैले भने है। अब डिस्चार्ज कसरी निकाल्ने त भन्दाखेरि डिस्चार्ज निकाल्नको लागि यो ठाउँमा पहिल्यै डिस्चार्ज नापिसकेको पनि हुनसक्छ है। हाम्रो डिएचएम छ नि, डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी है, त्यसले चाहिँ के गर्छ त डिफ्रेन्ट मेट्रोलोजिकल भनेको रेनफल स्टेसन्स र हाइड्रोलोजिकल भनेको डिस्चार्ज नाप्ने स्टेसन्सहरू फिक्स गरेको हुनसक्छ। भनेपछि जुन ठाउँबाट चाहिँ तिमीले चाहिँ हाइड्रो पावरको लागि चाहिँ हेडवर्क्स बनाउने भन्यौ, त्यही ठाउँमा पहिले नापिसकेको डिस्चार्ज पनि हुनसक्छ। त्यो भयो भने त तिम्रो डाइरेक्ट त्यो डाटा डिएचएमबाट ल्याउने बित्तिकै थाहा भइहाल्यो। तर सधैँ त्यस्तो हुँदैन है, सधैँ त्यस्तो हुँदैन भने यो ठाउँमा डिस्चार्ज नापेकै छैन भने कसरी निकाल्ने त डिस्चार्ज भन्दाखेरि यु हेभ टु गो ब्याक टु हाइड्रोलोजी है। मैले भनिरहेको छु फ्लुइड हाइड्रोलिक्स र हाइड्रोलोजी जुनसुकै बेला पनि हाइड्रो पावरमा स्ट्राइक हुनसक्छ है। सो डिस्चार्ज अब यो मेट्यो है। सो डिस्चार्ज निकाल्नको लागि यो ठाउँमा डिस्चार्ज निकाल्नको लागि चाहिँ के गर्छौ तिमी, क्यू कसरी निकाल्ने, क्यू फर नाप्यो भने त नापिहाल्यो, नापिसकेको डिस्चार्ज छ भने त सकिहाल्यो। तर छैन भने त हामीले क्यू फर अनगेज्ड स्टेसन है। एकचोटि म यति मात्रै बोल्छु, अर्कोचोटि क्लासमा म सोध्छु, एक न एकजनाले एन्सर दिनु पर्यो। अनगेज्ड स्टेसन भनेको यहाँ स्टेसन नै छैन, यो ठाउँको मलाई डिस्चार्ज चाहियो, कुनै पनि खोलाको मलाई डिस्चार्ज चाहियो कुनै पर्टिकुलर लोकेसनमा, तर त्यहाँ चाहिँ मेजर डिस्चार्ज छैन, नापेकै छैन भने कुनै तरिका त छ होला नि त्यहाँको डिस्चार्ज निकाल्ने। अनगेज स्टेसनमा, अनगेज भनेको ननापेको ठाउँमा चाहिँ डिस्चार्ज निकाल्ने कुनै तरिका छ होला नि है, जुन तिमीहरूले हाइड्रोलोजीमा पढिसकेका छौ है। अहिले मैले जस्ट यसको नाम मात्रै भने, यो कसरी निकाल्ने भने मैले भन्दिनँ, अर्को क्लासमा चाहिँ म यसबाट इलाबोरेट गर्छु है। ठिक छ। भने अब मैले चाहिँ यो सेमेस्टर अलिकति फरक के गर्न खोजिरहेको छु त भन्दाखेरि जसरी एउटा कन्सल्टेन्सीमा हाइड्रो पावरको डिजाइन हुन्छ है, डिटेल डिजाइन त हामी गर्न सक्दैनौँ, प्रिलिमिनरी डिजाइन के कसरी गरिन्छ भन्ने कुराहरू हामी चाहिँ क्लासमै पढ्दै सिक्दै जाने हिसाबमा म तिमीलाई लान खोजिरहेको छु है यो सेमेस्टरमा। पहिला त्यस्तो गराएको छैन, किनभने टाइम अनुसार हामी अपडेट पनि हुनुपर्छ। त्यसको लागि चाहिँ म के गर्छु त भन्दाखेरि तिमीहरू क्लासलाई चाहिँ डिफ्रेन्ट ग्रुपमा डिभाइड गर्छु है। इच ग्रुपको एउटा टोपो म्याप हुन्छ है, एउटा ग्रुपको एउटा टोपो म्याप हुन्छ र त्यही टोपो म्यापमा आधारित रहेर होइन तिमीलाई म एसाइनमेन्ट पनि त्यही अनुसार दिन्छु होइन। म रियल भोलि तिमीहरू पास आउट हुने बित्तिकै काम गर्न सक्ने हिसाबमा चाहिँ म तिमीलाई दिन खोजिरहेको छु कि है। त्यो हुनाले चाहिँ के गर्नु, अलिकति बुझ्ने ट्राई गर्नु पऱ्यो मैले के भन्नु खोजिरहेको छु। अलिकति सुरुमा त थोरै गाह्रो पनि हुनसक्छ है, सिक्वेन्सियली एकदम सिक्वेन्सियली गइरहेको छु भने अब यो तिहारभन्दा अगाडिसम्म चाहिँ एउटा काम तिमीले के गर्नु पऱ्यो त सबैजनाले भन्दाखेरि ग्रुप फर्मेसन गर्नु पऱ्यो कि है। ग्रुप फर्मेसन गर्नु पऱ्यो। कतिजना तिम्रो 48 जना होइन, 48 जना है त। सो भनेपछि 8वटा ग्रुप बनाउनु पऱ्यो
के गरौँ 5 ग्रुप 5 जनाको एउटा ग्रुप बनाउँ न ल अनि क्लासमा 5 जना एउटै बेन्चमा बस्नु मिल्छ अथवा अगाडि पछाडि गरेर बस्ने है त 5 पिपल इन इच ग्रुप है अब ठ्याक्क 5 को मल्टिपल भएन भने 6 जना अथवा 4 जना पनि बनाउँदा हुन्छ है लास्टमा है भने तिमीले मलाई के गर्नु पर्यो त भन्दाखेरि यो ग्रुपको नेम दिनु पर्यो ग्रुप नेम र मेम्बर्स है रोल नम्बर नेम रोल नम्बर सहित है नेम रोल नम्बर सहित मलाई प्रोभाइड गर्नु पर्यो ग्रुपको एकजना मेम्बरले सर हाम्रो यो ग्रुप फर्मेसन भयो यसमा चाहिँ हामी यो ग्रुप मेम्बरहरू छौँ भनेर मलाई टिम्समा मेसेज गर्नु पर्यो ग्रुपको एकजनाले गर्दा हुन्छ है 5 जना ग्रुपमा 5 जना राख्दा पनि हुन्छ है मिनिमम 5 जना राख्ने अनि फाइनली सबै ग्रुप बनिसक्यो अनि 6 जना भयो अथवा 4 जना भयो भने चाहिँ द्याट इज अल्सो एक्सेप्टेबल है त्यो गर्ने अनि एउटा चाहिँ टोपो म्याप किन्ने है टोपो म्याप किन्नु पर्यो अब हामीले पढ्दाखेरि 250 को एराउन्डमा थियो है अहिले बढ्यो कि 300 पुग्यो कि थाहा छैन है ठिक छ एउटा ग्रुपले एउटा म्याप किन्नु पर्यो त्यो म्याप कहाँ पाइन्छ त भन्दाखेरि हाम्रो पिए भन्ने त सबैलाई थाहा छ है पिए भन्ने सबै त थाहा छ पिएको छेउ पिएको त्यो इन्ट्रेन्समा चाहिँ यता जेसिस भवन भन्छ नि साइडमा त्यहाँ चाहिँ म्याप हाउस भनेर लेखेको छ कि पिएको साइडमा के छ त म्याप हाउस भनेर भनेको छ त्यो म्याप हाउसमा गएर मलाई फलानो नम्बरको म्याप दिनु भने नि उनीहरूले दिन्छ है अब म्याप कुन युज गर्ने त भन्दाखेरि तिमीहरूले पहिला मलाई ग्रुप नेम र ग्रुप दिन्छौ है मलाई 1-2 दिनमा तिमीहरूले यो दिन्छौ है ग्रुप मेम्बर दिन्छौ र ग्रुप मेम्बरको नेम दिइसकेपछि मैले ग्रुप अनुसार यो फलानु ग्रुपले यो नम्बरको म्याप किन्ने भनेर मैले म्यापको नाम नम्बर चाहिँ तिमीलाई त्यहाँ टिम्समा फाइल्समा अपलोड गरिदिन्छु अनि तिमीहरू फिजिकल क्लास हुने फर्स्ट डेमै के गर्छौ त क्लासमा आउँदाखेरि म्याप लिएर आउँछौ क्लियर छ ए अब नआएको साथीहरूलाई पनि एकचोटि यो इन्फर्मेसन फ्लो गरिदिने है तिमीहरू 19 जना मात्रै छौ है बाँकी अरू साथीहरूलाई पनि सरले यसो भन्नुभएको छ ग्रुप फर्मेसन गर्ने भन्नुभएको छ एउटा ग्रुपको एउटा म्याप लिने अनि फिजिकल क्लासमा आउँदाखेरि फर्स्ट डेमै त्यो म्याप लिएर आउने र पोस्ट नसकेर जेलसम्म जहिले पनि त्यो म्याप बोकिराख्ने क्लासमा जुनसुकै दिन त्यो म्यापसँग रिलेटेड कामहरू हामी सिक्न सक्छौँ है त ठिक छ सो भनेपछि पहिलो पार्ट 1.1 ओके 1.1 मा हाम्रो सोर्सेस अफ एनर्जी एन्ड इम्पोर्टेन्स अफ हाइड्रो पावर म अब हाइड्रो पावरको इम्पोर्टेन्सको थ्योरिटिकल पार्टहरू एकछिन डिस्कस गर्छु है हामी त्यहाँ छौँ है त सो भने अगाडिको पार्टको लागि चाहिँ मैले थोरै स्लाइडहरू देखाउँछु है त थ्योरिटिकल पार्टहरू छ स्लाइडहरूमा मैले बिस्तारै स्लाइड सो गर्छु है त हाइड्रो पावर भनेको के हो भने हामीले हेऱ्यौँ इम्पोर्टेन्स अफ हाइड्रो पावरबाट केही स्लाइड्सहरू हेरौँ अनि फेरि ब्याक टु बोर्ड है त सो अब हाइड्रो पावरको इम्पोर्टेन्सहरू के छन् भन्ने कुराहरू हेर्नु पर्दाखेरि हाइड्रो पावर चाहिँ के छ त इन्भाइरोमेन्टल फ्रेन्डली छ है हामीले अहिले भन्यौँ यसले कुनै पनि पल्युसन निम्ति आउँदैन र सस्टेनेबल डेभलपमेन्टको लागि चाहिँ हाइड्रो पावर एउटा चाहिँ इम्पोर्टेन्ट सोर्स हुनसक्छ है सस्टेनेबल डेभलपमेन्ट भनेर चाहिँ के त एक्जिस्टिङ रिसोर्स अब हाइड्रो पावर चाहिँ एक्जिस्टिङ वाटर रिसोर्सलाई है युटिलाइज गरेर भोलि पिँढीहरूलाई पनि असर नपर्ने हिसाबले है हामीले चाहिँ हाइड्रो पावर जेनेरेसन गर्न सक्छौँ द्याट्स वाइ इट इज सस्टेनेबल सोर्स है
अहिले पनि आइरहेछ तिमीहरू स्लाइड सो गरेको बेला चाहिँ एक्सेप्ट गर्नुपर्छ यता आएर कि अथवा अटोमेटिकली आफै एक्सेप्ट हुँदैन ओके ओके सो इम्पोर्टेन्ट फर बेस लोड मेन्टेनेन्स भनेर भन्छौँ बेस लोड भनेको चाहिँ लोड हो यहाँ यो लोड भन्ने शब्दले के जनाउन खोजेको त भन्दाखेरि इलेक्ट्रिसिटीको डिमान्ड भनेर भन्न खोजेको हो है अनि बेस डिमान्ड भने चाहिँ के हो त भन्दाखेरि डिमान्ड फ्लक्चुएसन भइरहेको हुन्छ इलेक्ट्रिसिटीको डिमान्ड फ्लक्चुएसन भइरहेको हुन्छ कम बढी भइरहेको हुन्छ सो मिनिमम डिमान्डलाई चाहिँ हामी के भन्छौँ त बेस लोड भनेर भन्छौँ सो हाइड्रो पावरबाट चाहिँ हामीले मिनिमम एउटा कन्सटेन्ट डिमान्ड चाहिँ हामीले कन्टिन्युसली चाहिँ जेनेरेट गरेर चाहिँ सप्लाई गरिराख्न सक्छौँ होइन त्यो भएको हुनाले चाहिँ हाइड्रो पावरलाई चाहिँ हामीले बेस लोड मेन्टेनेन्सको रूपमा चाहिँ हामीले युज गर्न सक्छौँ है बेस लोड प्रोभाइड गरिराख्नको लागि चाहिँ हाइड्रो पावरले इम्पोर्टेन्ट रोल प्ले गर्छ है त्यस्तै अर्को के पनि छ त भन्यो भन्दाखेरि जस्तै हाम्रो डिमान्ड चाहिँ के भयो त एक्कासी बढ्यो भनौँ न दिउँसो मानव 10 मेगावाट थियो अनि बेलुका राति 8 बजीतिर चाहिँ एक्कासी के भयो त 15-20 मेगावाट चाहिँ हामीलाई इलेक्ट्रिसिटी चाहियो भने त्यो किसिमको फ्लक्चुएसन है त्यो किसिमको पिक डिमान्डलाई मिट गर्नको लागि चाहिँ हामीले अरू सोर्सेस अफ एनर्जीमा भर पऱ्यो भने चाहिँ गाह्रो हुन्छ किन भन्दाखेरि तिनीहरूको रेस्पोन्स स्लो हुन्छ जस्तै हामीले थर्मल हाइड्रो पावर प्लान्टकै कुरा गऱ्यो भने पनि थर्मल हाइड्रो पावर प्लान्ट स्टार्टअप हुनको लागि नै 2 घन्टा जस्तो लाग्छ है सो त्यस्तो स्लो अपरेट हुने स्टार्टअपलाई नै धेरै टाइम लाग्ने किसिमको सोर्स युज गरेर त हामीले त्यो पिक डिमान्डहरूलाई चाहिँ फुलफिल गर्न त सक्दैनौँ त्यो भएको हुनाले चाहिँ हाइड्रो पावर पनि बेस लोडको लागि पनि र पिक डिमान्डको लागि पनि दुवैलाई फुलफिल गर्नको लागि चाहिँ एउटा इम्पोर्टेन्ट सोर्सको रूपमा हामी मान्न सक्छौँ है अब मान्छेहरूलाई चाहिँ जब अपर्च्युनिटिजहरू आउँछ भन्ने कुरा त भइहाल्यो सरी सोसियो इकोनोमिक डेभलपमेन्ट मान्छेहरूको सोसियल स्ट्याटस डिफ्रेन्ट इकोनोमिक एक्टिभिटिजहरू इलेक्ट्रिसिटी पनि के छ त डिफ्रेन्ट इकोनोमिक एक्टिभिटिजहरूसँग एसोसिएटेड छ है भनौँ न इन्डस्ट्रिजहरू सबै इलेक्ट्रिसिटीमा डिपेन्डेन्ट छ इभन सानो स्मल स्केलदेखि लार्ज स्केलको इन्डस्ट्रीहरू पनि के छ त इलेक्ट्रिसिटीमा डिपेन्डेन्ट भएको हुनाले डिफ्रेन्ट इकोनोमिक एक्टिभिटिज आर एसोसिएटेड विथ हाइड्रो पावर र सँगसँगै मानिसहरूको सोसियल लाइफसँग पनि जोडिएको हुनाले चाहिँ सोसियो इकोनोमिक डेभलपमेन्टमा चाहिँ हाइड्रो पावरको इम्पोर्टेन्ट रोल हुन्छ नेसनको प्रोस्पेरिटी नेसनको इकोनोमीलाई पनि राम्रोसँग चाहिँ हाइड्रो पावरले चाहिँ धान्न सक्छ है र अर्को एउटा रमाइलो पार्ट चाहिँ के छ त भन्दा हाइड्रो पावर स्मल स्केल माइक्रो हाइड्रोदेखि लिएर हाम्रो मेगा प्रोजेक्टहरू पनि हामीले हाइड्रो पावरको बनाउन सक्छौँ भनेपछि हामीसँग एभाइलेबल फन्डिङ अनुसार हामीसँग एभाइलेबल सोर्स अनुसार चाहिँ डिफ्रेन्ट साइजको हाइड्रो पावर चाहिँ हामीले बनाउन सक्छौँ है सो फाइदाहरू के छन् त भन्दाखेरि अहिलेकै कुराहरू इम्पोर्टेन्स र फाइदामा अलिकति थोरै स्लाइटली फरक जस्तो मात्रै भयो नत्र उस्तै हो एडभान्टेजेसभित्र हाइड्रो पावरको चाहिँ रिन्युएबल सोर्स हो यसले कुनै पनि पोल्युसन गर्दैन डिस्प्याचेबल भनेको चाहिँ के हो त भन्दाखेरि हामीलाई रिक्वायर्ड क्वान्टिटी अफ इलेक्ट्रिसिटी कति हो त हामीलाई जति चाहिएको छ त्यही अनुसार चाहिँ हामीले इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्छौँ है भने त्यसलाई चाहिँ हामी के भन्छौँ त डिस्प्याचेबल भन्ने भन्छौँ सो हाइड्रो पावरको सोर्स चाहिँ के छ त भन्दाखेरि डिस्प्याचेबल छ है सो बेसिकली हेऱ्यो भने हाइड्रो पावरको लाइफ स्प्यान पनि के हुन्छ त लङ लाइफ स्प्यानको हुन्छ है मिनिमम हाम्रो प्लानिङको हिसाबले हेर्दा पनि लार्ज स्केल हाइड्रो पावर प्रोजेक्टहरूको चाहिँ 100 इयर्ससम्मको चाहिँ हामीले लाइफ स्प्यान चाहिँ इस्टिमेट गरेर चाहिँ हामी प्लानिङ गरिरहेको हुन्छौँ है सो 100 इयर्स टाइम इज नट अ जोक है इट्स अ भेरी लङ टाइम है त्यस्तै अब हाइड्रो पावर बनाउनको लागि इन्भेस्टमेन्टमा त धेरै खर्च लाग्ला तर एकचोटि बनिसकेपछि है चाहिँ त्यसको अपरेसन र मेन्टेनेन्स कस्ट चाहिँ के हुन्छ त इट इज कम्पेरिटिभली लो है र अर्को पार्ट पनि अर्को फाइदाको पार्ट पनि के छ त भन्दाखेरि हाइड्रो पावरमा युज भइसकेको पानी पावर हाउसबाट निस्किसकेपछि यदि हामीले अरू कुनै प्रयोजनको लागि पनि हामीले युज गर्न खोजिरहेको छौँ भने द्याट इज पोसिबल है किन भन्दाखेरि हाइड्रो पावरमा इन्ट्री
हुँदै गर्दाखेरि जस्ट पानीले आफ्नो केमिकल कम्पोजिसन केही पनि चेन्ज गरेको हुँदैन, त्यसमा कुनै पनि केमिकल केही पनि एड गरेको हुँदैन, जस्ट टर्बाइनलाई रोटेट गर्नको लागि मात्रै युज गरेको हुन्छ भनेपछि पानीको क्वालिटीमा केही पनि छैन, केही पनि चेन्ज भएको छैन भने त्यसबाट निस्किसकेको पानीलाई चाहिँ हामी फर्दर अरू पर्पजको लागि इरिगेसनको लागि हुनसक्छ अथवा इभन फर वाटर सप्लाई है आफ्टर सम ट्रिटमेन्ट होइन, त्यसलाई चाहिँ हामी वाटर सप्लाईको लागि पनि हामीले युज गर्न सक्छौँ है। भनौँ न इन्डस्ट्री जस्तै एउटा कुनै इन्डस्ट्रीमा युज भएको पानी के हुन्छ त, त्यो डिफ्रेन्ट केमिकलहरूसँग रियाक्सन गरेर अल्टिमेटली एउटा बाई प्रोडक्ट रूपमा चाहिँ टक्सिक सब्सटेन्सको रूपमा चाहिँ निस्किरहेको हुन्छ भने हाइड्रो पावरमा त्यस्तो केही पनि हुँदैन, पानी जसरी गएको थियो त्यसरी नै चाहिँ त्यही कम्पोजिसनमा चाहिँ निस्किन्छ है। सो यसलाई हामी अरू पर्पजको लागि पनि युज गर्न सक्छौँ है। बेफाइदाहरू पनि छन्, हाइड्रो पावरको इनिसियल इन्भेस्टमेन्ट हाई छ, पेब्याक पिरियड पनि हाई छ। यो पेब्याक पिरियड भन्दा चाहिँ के हो त भन्दाखेरि कुनै पनि प्रोजेक्टको पेब्याक पिरियड भन्दा चाहिँ तिमीहरूले इन्भेस्टमेन्ट गर्छौ, प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्छौ, इन्भेस्टमेन्ट गरिसकेपछि केही टाइमपछि रिटर्न आउन सुरु हुन्छ है। रिटर्न आउनु भनेको त्यसबाट चाहिँ आम्दानी आउन सुरु हुन्छ र त्यो आम्दानीले चाहिँ बिस्तारै तिमीहरूले गरेको इन्भेस्टमेन्टलाई चाहिँ के हुन्छ त फुलफिल गर्दै जान्छ भनेपछि तिमीहरूले जति लगानी गर्यौ त्यो लगानी उठ्नलाई कति टाइम लाग्छ त, त्यो टाइमलाइन हामी के भन्छौँ त भन्दा पेब्याक पिरियड भनेर भन्छौँ। अब हेरौँ न इन कन्टेक्स्ट नेपालले हेऱ्यो भने पनि तिमीहरूले एउटा हाइड्रो पावर प्रोजेक्ट बनाउनलाई 5 वर्ष 7 वर्ष 8 वर्ष 10 वर्ष लागिरहेको हुन्छ है। भने इन्भेस्टमेन्ट 10 वर्ष अगाडि गऱ्यो अनि 10 वर्षपछि जेनेरेसन सुरु भयो, जेनेरेसन पनि सुरु हुने बित्तिकै भर्खरै सबै लगानी त उठ्दैन, त्यसको लागि पनि अरू केही वर्ष अरू 2-4 वर्ष लाग्ला भन्नुहोस् त। 14 वर्ष तिमीहरूलाई चाहिँ के भयो त, तिमीहरूले दिएको लगानी चाहिँ उठ्नलाई चाहिँ 14 वर्ष लाग्यो एन्ड विच इज अ भेरी लङ पिरियड है। त्यो भएको हुनाले हत्तपत्त मान्छेले चाहिँ हाइड्रो पावरमा चाहिँ इन्भेस्ट गर्न नखोज्नुको कारण के हो त भन्दाखेरि त्यसको लगानी उठ्नलाई चाहिँ के हुन्छ त एकदमै धेरै टाइम लाग्छ है। अर्को चाहिँ के छ त प्रेसिपिटेसन डिपेन्डेन्ट भनेको जसरी पानी पर्यो, पानी धेरै पर्यो भने त्यो अनुसारको खोलामा धेरै पानी हुन्छ, पानी कम भयो भने चाहिँ के हुन्छ त त्यो अनुसारको खोलामा पानी पनि बिस्तारै घट्दै जान्छ है। प्रेसिपिटेसनमा टोटल्ली प्रेसिपिटेसनमा चाहिँ डिपेन्डेन्ट कुरा भयो, खोलामा आउने डिस्चार्ज है, र खोलामा आउने डिस्चार्ज चाहिँ हाइड्रो पावरमा डिपेन्ड भयो। त हाइड्रो पावर कति निकाल्छ भन्ने कुरा चाहिँ खोलामा आउने डिस्चार्जमा डिपेन्ड भयो, खोलामा आउने डिस्चार्ज चाहिँ केमा डिपेन्डेन्ट भयो त प्रेसिपिटेसनमा डिपेन्डेन्ट भयो। र प्रेसिपिटेसन चाहिँ आफै एउटा ऱ्यान्डम फेनोमेना भएको हुनाले के हो त यसमा चाहिँ अलिकति प्रोबेबिलिटी एसोसिएटेड हुने भयो है, सम्मानहरू मात्रै जोडिनु भयो है। ठ्याक्कै हामीले डिटर्मिनिस्टिक हिसाबमा मैले यति नै पावर यो महिनामा यति नै पावर निकाल्छु भनेर यतिकै भन्न चाहिँ के भन्नु त गाह्रो हुने भयो है। त्यस्तै अब लार्ज हाइड्रो पावर प्रोजेक्टहरू हामीले बनायो भने चाहिँ त्यसले के गर्छ त, अब अपस्ट्रिममा चाहिँ डुबानहरू हुन्छ, डुबान भइसकेपछि अब मानिसहरूलाई चाहिँ रिसेटलमेन्ट गर्नुपर्छ होला होइन, जसले गर्दा चाहिँ के हुन्छ त एडिसनल चाहिँ प्रोजेक्टको खर्चमा चाहिँ जोडेर आउँछ है त। त्यस्तै अब हाइड्रो पावर प्रोजेक्ट आफैमा चाहिँ एउटा लार्ज स्केलको प्रोजेक्ट पनि हो र डिजाइन अफ हाइड्रो पावर प्रोजेक्ट इज नट सो सिम्पल, इट्स भेरी कम्प्लिकेटेड एन्ड इट निड्स भेरी एक्सपिरियन्स पिपल एन्ड टिल नाउ अब हाम्रो अझै पनि हाम्रो चाहिँ देशभित्र रहेका चाहिँ ह्युमन रिसोर्सहरूमा कम्प्लिटली अझै पनि फुल्ली रिलाइ हुन सकिरहेको अवस्था छैन। सो स्टिल वी स्टिल निड फरेन कन्ट्र्याक्टर्स एन्ड फन्डिङ होइन, अझै पनि विदेशीको मुख हेर्नुपर्ने अवस्था अझै पनि छ, विच इज वान अफ द डिसएडभान्टेज अफ हाइड्रो पावर है त। सो अब प्रिन्सिपल अफ हाइड्रो पावर कुनै पनि हाइड्रो पावर हामीले हाइड्रो पावर प्रोजेक्ट डेभलप गर्न खोजिरहेको छौँ भने के सिद्धान्त के कुरा दिमागमा राख्नुपर्छ त भनेर भन्दाखेरि हामीले यस्तो प्रोजेक्ट बनाउनु पऱ्यो जसको चाहिँ के छ त सोसियल इम्प्याक्ट, मान्छेमा पर्ने इम्प्याक्ट, मान्छेको लिभलीहुडमा पर्ने इम्प्याक्ट, मान्छेको इकोनोमिक एक्टिभिटीमा पर्ने इम्प्याक्ट र सँगसँगै इन्भाइरोमेन्टल पर्ने इम्प्याक्ट चाहिँ के हुनु पऱ्यो, जति सक्दो थोरै हुनु पऱ्यो है। किन भन्दाखेरि यदि सोसियल र इन्भाइरोमेन्टल इम्प्याक्ट धेरै भएको टाइपको प्रोजेक्ट छ भने के हुन्छ त भन्दाखेरि एउटा त त्यो प्रोजेक्ट प्लानिङ गरिसकेर केही फेजमै आउट हुन पनि सक्छ र यदि बनिहाल्यो भने पनि त्यसले भोलि गएर चाहिँ धेरै समस्याहरू खडा गरेर होइन अरू एक्स्ट्रा एक्सपेन्सेसहरू चाहिँ क्रिएट हुनसक्छ है, जसको कारणले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ है, स्पेसली टु मेनकाइन्ड है। त्यो हुनाले
एकदमै सोसियल र इन्भाइरोमेन्टल इम्प्याक्ट कम भएको प्रोजेक्ट चाहिँ हामीले सेलेक्ट गर्नु पऱ्यो। त्यस्तै अब रिभरमा हामीले हाइड्रो पावर बनाउनको लागि चाहिँ एक्रस द रिभर डिफ्रेन्ट स्ट्रक्चर्सहरू बनाउँछौँ है। त्यो बनाउँदै गर्दाखेरि चाहिँ के हुनु पऱ्यो त भने भन्दाखेरि कम्पिटेन्ट जियोलोजी भएको लोकेसन्सहरू चाहिँ हामीले सिलेक्सन गर्नु पऱ्यो, ताकि भोलि गएर चाहिँ त्यहाँ के नहोस् त डिफ्रेन्ट सोइल इरोजन ल्यान्डस्लाइडको घटनाहरू चाहिँ नघटोस् भन्ने हिसाबमा हामीले चाहिँ के गर्नु पऱ्यो त जियोलोजीलाई चाहिँ एकदम ध्यान दिनु पऱ्यो। त्यस्तै अब नेपालको केसमा त एउटा मेजर समस्या नै हो, स्टिप रिभरहरू छन् जसले चाहिँ डिफ्रेन्ट साइज अफ सेडिमेन्टहरू बोकेर लिएर आउँछन् भन्ने मैले अस्ति पनि कुरा गरेको थिएँ। भने त्यो सेडिमेन्ट जति धेरै सेडिमेन्ट पार्टिकलहरू भयो त्यति नै के हुन्छ त भन्दाखेरि त्यसलाई रिमुभल गर्नलाई चाहिँ हामीले त्यति नै धेरै विधिहरू अप्नाउनु पऱ्यो है। र सेडिमेन्टको असरहरूको विषयमा मैले अलिकति कुरा गरिसकेको थिएँ। डिफ्रेन्ट स्ट्रक्चरल कम्पोनेन्ट अथवा हाइड्रोमेकानिकल कम्पोनेन्ट टर्बाइनहरूलाई चाहिँ सेडिमेन्टले इरोजन गर्ने हुनाले जतिसक्दो थोरै सेडिमेन्ट लोड भएको रिभरहरूमा चाहिँ हामीले हाइड्रो पावर प्रोजेक्ट बनाउनु पऱ्यो है। त्यस्तै अर्को समस्या के पनि हो त भन्दाखेरि हाम्रो चाहिँ के छ त अप्पर रिच खोलाहरू नर्थदेखि साउथतिर बगिरहेको छ। नर्थर्न पार्ट चाहिँ हिमालयमा छ, हिमालयमा चाहिँ अब हाई एल्टिट्युड छ, पहाडी भेग छ, हिमालय भेग छ, त्यहाँ एक्सेसिबिलिटी पनि गाह्रो छ होइन। त्यो भएको हुनाले चाहिँ हाइड्रो पावर चाहिँ तलतिरबाट हाइड्रो पावरको लाइसेन्स चाहिँ के हो त तलतिरबाट चाहिँ लोवर रिचबाट चाहिँ लाइसेन्स दिँदै गयो। त्यो गर्दा चाहिँ के समस्या भइदिन्छ त भन्दाखेरि अब लोवर रिचमा चाहिँ लाइसेन्स दिइसक्यो, अब माथि अप्पर रिचमा लाइसेन्स दिने बेलामा चाहिँ अब त्यो माथिको प्रोजेक्टले चाहिँ तलको प्रोजेक्टलाई चाहिँ असर गर्ने भयो नि त होइन। अनि त्यहाँनिर डिस्प्युटहरू हुनसक्यो है। त्यो कारणले गर्दा चाहिँ यदि हामीले अपस्ट्रिमबाट चाहिँ बिस्तारै प्रोजेक्टहरू चाहिँ बनाउँदै आएको भए चाहिँ त्यस्तो किसिमको डिस्ट्रप्सन्सहरू चाहिँ आउँथेन है। त्यो भएको हुनाले चाहिँ के ख्याल गर्नुपर्छ त भन्दाखेरि हाइड्रो पावर डेभलप गर्दै गर्दाखेरि अप्पर रिचबाट चाहिँ बनाउने अनि बिस्तारै लोवर रिचहरूमा चाहिँ हामी बढ्दै जानुपर्ने हुन्छ है। त्यस्तै युटिलाइज म्याक्सिमम हेड है, हेड युटिलाइजेसनको कुराहरू आयो। अब हेड भनेको के हो भने मैले अघि भनिसकेँ, रफली जेनरल सेन्समा बोल्दाखेरि दुईवटा ठाउँ बिचको चाहिँ इलिभेसन डिफ्रेन्सलाई हामीले हेड भन्न सक्छौँ। र त्यो हेडको चाहिँ लोकेसन्सहरू हेरेर कुन ठाउँमा चाहिँ हेडहरू एभाइलेबल छ त्यो एभाइलेबल हेडहरूलाई चाहिँ म्याक्सिमम युज हुने गरी हामीले डिजाइन गर्नु पऱ्यो। र अनि साउन्ड इन्जिनियरिङ प्र्याक्टिस गर्दै गर्दाखेरि पनि हामीले फिल्डको कुरा गर्दाखेरि धेरै जसो टाइममा खालि फाइदामा मात्र केन्द्रित हुने है, स्ट्रक्चरल कम्पोनेन्टहरूबाट कसरी फाइदा उठाउन सकिन्छ भन्ने मात्रै ध्यान दिँदाखेरि चाहिँ हामीले इन्जिनियरिङ प्र्याक्टिस इन्जिनियरिङ इथिक्स चाहिँ बिर्सेको हो कि भन्ने किसिमको पनि हामीलाई कहिलेकाहीँ फिल हुन्छ होइन। त्यो भएको हुनाले भोलि हामी फिल्डमा काम गर्दाखेरि चाहिँ कस्ट जे भए पनि मेन पहिलो कुरा चाहिँ हामी के हुनु पऱ्यो त कस्टलाई अप्टिमाइजेसन गर्ने आफ्नो ठाउँमा छ, इन्जिनियरिङ प्र्याक्टिसलाई चाहिँ हामीले चाहिँ एकदमै साउन्ड हिसाबमा चाहिँ के गर्नु पऱ्यो त एप्लाई गर्नु पऱ्यो। त्यसमा कुनै पनि कम्प्रोमाइज गर्नु भएन, कस्टको लागि चाहिँ इन्जिनियरिङ प्र्याक्टिस चाहिँ कम्प्रोमाइज गर्नु भएन है। र त्यस्तै अर्को चाहिँ प्रोजेक्टहरूलाई चाहिँ क्यास्केडमा चाहिँ हामीले डेभलप गर्न सकिन्छ भन्ने पनि कुरा छ। क्यास्केड भन्ने चाहिँ के हो त भन्दाखेरि एउटा हाइड्रो पावर प्रोजेक्ट बनिसकेपछि जस्ट त्यसको डाउन स्ट्रिममा यता पावर हाउसबाट निस्किसकेको पानी चाहिँ पहिलो हाइड्रो पावर प्रोजेक्टबाट को पावर हाउसबाट निस्केको पानीलाई चाहिँ हामी डाइरेक्ट सेकेन्ड हाइड्रो पावर प्रोजेक्टको चाहिँ हामीले के गर्न सक्छौँ इन्टेकमा चाहिँ प्रोपेस गराउन सक्छौँ है। भने त्यस्तो खाले प्रोजेक्टलाई हामी क्यास्केड भनेर भन्छौँ। त्यसलाई अलिकति पछि पनि हेरौँ होला है। सो यसपछि हामी क्लासिफिकेसन अफ हाइड्रो पावर प्रोजेक्टमा जान्छौँ। हाइड्रो पावर प्रोजेक्टलाई के क्याटेगोरीमा चाहिँ के कसरी चाहिँ क्लासिफाई गरेको छ भन्दाखेरि बेस्ड अन हेडको आधारमा, अब हेड त थाहा भइसक्यो है। हेडको आधारमा हेर्दाखेरि चाहिँ हाम्रो 300 मिटरभन्दा बढी हेड भएकोलाई हामी हाई हेड भनेर भन्छौँ, 50 मिटरदेखि 300 मिटर भएकोलाई मिडियम हेड भनेर भन्छौँ, र 50 मिटरभन्दा कम हेड भएको प्रोजेक्टलाई हामी के भन्छौँ त लो हेड प्रोजेक्ट भनेर भन्छौँ है। त्यस्तै इन्स्टल क्यापेसिटी, बेस्ड अन इन्स्टल क्यापेसिटीलाई डिटेलमा म पछि भन्छु। अहिले इन्स्टल क्यापेसिटी भनेर चाहिँ के हो भनेर भन्दाखेरि एउटा कुनै पनि हाइड्रो पावर प्रोजेक्टले म्याक्सिमम कति पावर निकाल्न सक्छ त त्यो नै के हो त इन्स्टल क्यापेसिटी हो है। सो अब इन्क्रिजिङ अर्डरमा हेऱ्यो भने 10 किलोवाटसम्मको हाइड्रो पावर 10 किलोवाटसम्मको पावर निकाल्न सक्ने हाइड्रो पावरलाई हामी के भन्छौँ पिको हाइड्रो भनेर भन्छौँ, पिको हाइड्रो भन्छौँ। अनि 10 किलोवाटदेखि 100 किलोवाटसम्मकोलाई चाहिँ माइक्रो हाइड्रो भनेर भन्छौँ।
100 किलोवाटदेखि 1 मेगावाटसम्मकोलाई चाहिँ मिनी हाइड्रो, 1 मेगावाटदेखि 25 मेगावाटसम्मकोलाई स्मल हाइड्रो, 25 मेगावाटदेखि 100 मेगावाटसम्मकोलाई चाहिँ मिडियम हाइड्रो र त्योभन्दा ठुलोलाई चाहिँ हामी के भन्छौँ त लार्ज हाइड्रो पावर प्रोजेक्ट भनेर भन्छौँ। त्यस्तै बेस्ड अन अपरेसनको आधारमा भन्दाखेरि चाहिँ आइसोलेटेड भनेको चाहिँ आइसोलेटेड बुझ्नलाई पहिला ग्रिड बुझौँ। ग्रिड कनेक्टेड भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कुनै पनि हाइड्रो पावर प्रोजेक्ट बनिसकेपछि त्यसलाई चाहिँ हामीले ग्रिडमा कनेक्ट गर्छौँ। ग्रिड भनेको चाहिँ के हो त भन्दाखेरि डिफ्रेन्ट लोकेसन्सहरूमा बनेको डिफ्रेन्ट हाइड्रो पावर प्रोजेक्ट्सहरूलाई चाहिँ कनेक्सन गर्ने लोकेसन हो ग्रिड भनेको है। पहिला भनेपछि हाइड्रो पावर प्रोजेक्ट पहिला के हुन्छ त ग्रिडमा कनेक्सन हुन्छ। ग्रिडमा कनेक्सन भइसकेपछि बल्ल के हुन्छ त डिफ्रेन्ट लोकेसनहरूमा चाहिँ ट्रान्समिसन हुन्छ कि, ठिक छ, ट्रान्समिसन हुन्छ। सो भनेपछि नेसनल ग्रिडहरू हुन्छ डिफ्रेन्ट लोकेसन्समा है। नेपालभरि डिफ्रेन्ट ग्रिडहरू छन्, डिफ्रेन्ट लोकेसन्सहरूमा ग्रिडहरू छन् इलेक्ट्रिसिटीको। त्यो ग्रिडमा आएर त्यो एरियाको नजिकको हाइड्रो पावर प्रोजेक्ट चाहिँ त्यो ग्रिडमा कनेक्ट हुन्छ र फर्दर त्यहाँबाट चाहिँ के हुन्छ त फर्दर त्यो लोकेसनबाट चाहिँ कुन ठाउँमा लाने हो त इलेक्ट्रिसिटी त्यहाँ डिस्ट्रिब्युट हुन्छ है, जसलाई हामी ग्रिड भनेर भन्छौँ है। सो यदि ग्रिडमा कनेक्टेड भएको छ भने त्यसलाई हामी ग्रिड कनेक्टेड हाइड्रो पावर भनेर भन्छौँ। होइन ग्रिडमा कनेक्टेड भएको छैन, जस्तै कुनै दुर्गम गाउँमा चाहिँ सानो माइक्रो हाइड्रो बन्यो, त्यो माइक्रो हाइड्रोबाट निस्केको इलेक्ट्रिसिटी चाहिँ त्यही ठाउँको त्यही भिलेजमा मात्रै युज गर्यो, त्यही गाउँमा मात्रै युज गर्यो है भने त्यसलाई चाहिँ हामी के भन्छौँ त हामी आइसोलेटेड भनेर भन्छौँ कि, त्यो नेसनल ग्रिडमा कनेक्टेड भएन है त। अर्को चाहिँ बेस लोड प्लान्ट र पिक लोड प्लान्ट भनेर भन्छौँ। बेस लोड प्लान्ट र पिक लोड प्लान्ट बुझ्नको लागि चाहिँ हाम्रो डिमान्ड यहाँ चाहिँ लोड भनेको चाहिँ डिमान्ड हो। हाम्रो मिनिमम डिमान्ड फुलफिल गर्ने किसिमको मात्रै चाहिँ प्रोजेक्ट हो भने त्यसलाई हामी बेस लोड प्लान्ट भनेर भन्छौँ होइन। अनि पिक डिमान्ड पिक टाइममा चाहिँ युज हुने चाहिँ अपरेट हुने प्लान्ट हो भने चाहिँ त्यहाँ के भन्छ त पिक लोड प्लान्ट भनेर भन्छौँ है। त्यस्तै स्टोरेज क्यापेसिटीको आधारमा यो अलिकति मैले अस्ति कुरा गरेको थिएँ, रन अफ रिभर, पिकिङ रन अफ रिभर र स्टोरेज प्रोजेक्ट है। खोलामा जति पानी एभाइलेबल छ त्यही एभाइलेबल भएको पानी अनुसार चाहिँ पावर प्रडक्सन गऱ्यो भने रन अफ रिभर प्रोजेक्ट भयो है होइन। अनि पिक डिमान्ड धेरै डिमान्ड भएको बेलामा चाहिँ त्यो बढी डिमान्ड त्यो पिक डिमान्डलाई चाहिँ फुलफिल गर्ने किसिमले मात्रै डिजाइन गरेको प्रोजेक्ट हो भने त्यसलाई हामी पिआरआर प्रोजेक्ट भनेर भन्छौँ होइन। मन्थली रेगुलेसन बर्खामा आएको पानीलाई इभन हिउँदसम्म चाहिँ युज गर्न सकिने हिसाबले ठुलो रिजर्भर बनाएर धेरै पानी कलेक्सन गरेर बनाएको प्रोजेक्टलाई हामी के भन्छौँ त स्टोरेज प्रोजेक्ट भनेर भन्छौँ है। अर्को चाहिँ पम्प्ड स्टोरेज प्रोजेक्ट भन्ने पनि हुन्छ। पम्प्ड स्टोरेज प्रोजेक्ट भनेर चाहिँ के हो त भन्दाखेरि जेनरली हामी के गर्छौँ त भन्दाखेरि माथिबाट पानी डाइभर्ट गरियो, पानी डाइभर्ट गरिसकेपछि पावरसम्म आइसकेपछि त्यो पानीलाई हामीले छोडिदिन्छौँ, फेरि खोलामा गएर मिक्स हुन्छ है। पम्प्ड स्टोरेज प्रोजेक्ट भनेर चाहिँ के हो त भन्दाखेरि पावर हाउसबाट निस्किसकेको पानीलाई पनि हामी के गर्छौँ त फिगरमा देखाए जस्तो लोवर रिजर्भरमा हामी कलेक्सन गर्छौँ। जस्तै यहाँ छ नि यो लोवर रिजर्भमा यहाँ यो चाहिँ हाम्रो चाहिँ के हो त माथि अप्पर रिजर्भर भयो, यहाँबाट आइसकेको पानी चाहिँ यो यहाँ चाहिँ पावर हाउस भयो। पावर हाउसमा टर्बाइनलाई घुमाइसकेपछि के गर्छौँ त हामी यसलाई फेरि खोलामा छोडिदिनु पर्ने हो नि त। खोलामा जानुभन्दा अगाडि के गर्छौँ त त्यसलाई लोवर रिजर्भरमा हामी जम्मा गरेर राख्छौँ। यसरी जम्मा किन गर्छौँ त भन्दाखेरि जति बेला चाहिँ हाम्रो लो डिमान्ड हुन्छ है, जति बेला डिमान्ड कम हुन्छ, इलेक्ट्रिसिटीको डिमान्ड त फ्लक्चुएसन हुन्छ भइरहेको हुन्छ होइन। चाहिँ डिमान्ड लो भएको बेलामा चाहिँ हामी के गर्न सकियो त भन्दाखेरि यहीँबाट निक्लिएको सर्टेन एनर्जी चाहिँ इलेक्ट्रिसिटी युज गरेर त्यसलाई चाहिँ के गर्न सकियो त यो लोवर तलको पानीलाई फेरि माथि पम्प गर्न सकियो है। माथि पम्प गरेर पानी थप्नु भनेको त डिस्चार्ज बढाउनु हो नि त होइन। अनि त्यो एडिसनल डिस्चार्जबाट त फेरि पावर निकाल्न सक्यो नि त होइन हो। भनेपछि लो डिमान्डमा कम पानी यो चाहिँ बिजुलीको रेट कम भएको बेलामा चाहिँ के गर्ने यहाँबाट पानी माथि तानेर माथि राख्ने अप्पर रिजर्भरमा लाने। अनि म्याक्सिमम डिमान्ड भएको बेला चाहिँ के गर्ने त भन्दाखेरि यहाँ कलेक्सन भएको पानीलाई चाहिँ युज गरेर इलेक्ट्रिसिटी निकालेर त्यसलाई बेच्ने भनेपछि त फाइदा भयो नि त होइन र। जस्तै 1 युनिटको 7 रुपियाँ यहाँबाट माथि पम्प गर्न चाहिँ 1 युनिटको 7 रुपियाँ लाग्थ्यो होइन। अनि लो डिमान्ड भएको बेलामा तर अब यहाँ पानी जम्मा भइसकेपछि चाहिँ यहाँबाट निकालेको फेरि यो यहाँ जम्मा भएको पानीले युज गरेर मैले चाहिँ निकालेको इलेक्ट्रिसिटीलाई चाहिँ मैले 9 रुपियाँ प्रति युनिट बेचेँ भने त मलाई त प्रति युनिट 2 रुपियाँ फाइदा भयो नि त होइन। सो यो पर्पजको लागि चाहिँ बनाएको प्रोजेक्टलाई चाहिँ हामी के भन्छौँ त पम्प्ड स्टोरेज प्रोजेक्ट भनेर भन्छौँ है त।
त्यस्तै अब कन्स्ट्रक्सन फिचरको आधारमा पनि जेनरली मैले अहिलेसम्म भन्दाखेरि के भन्दा छु त अनि भन्दाखेरि खोलाको एप्रोचमा चाहिँ हामीले के गर्छौँ बेरियर राख्छौँ अनि डाइभर्ट गर्छौँ पानीलाई डाइभर्ट गरेर सर्टेन डिस्टेन्स डाउन स्ट्रिम गइसकेपछि तलतिरपट्टि पावर हाउस बनाउँछौँ भनेर भनेको छौँ है त्यो चाहिँ के हो त भने भन्दाखेरि डाइभर्जन टाइप प्रोजेक्ट हो त्यो भनेको के हो डाइभर्जन टाइप प्रोजेक्ट हो तर कुनै पर्टिकुलर स्टोरेज टाइप अफ प्रोजेक्ट चाहिँ भ्याली टाइप पनि हुनसक्छ भ्याली टाइप भने चाहिँ के हो त भने भन्दाखेरि जस्तै यहाँ फिगरमा हामी हेर्न सक्छौँ यहाँ ठुलो ड्याम बनायो यहाँ ठुलो ड्याम बनाइसकेपछि पावर हाउस नै के छ त यहीँ ड्यामकै तल यहीँ छेउमा छ यहीँ तलपट्टि छ टोमा छ ए भने यसमा डाइभर्ट गरेर कतै उता लाने कुरै भएन कि यहाँ हाई ड्याम छ यहाँ हाई ड्यामकै तल टोमा चाहिँ यदि पावर हाउस बनेको छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ त भ्याली टाइप भनेर भन्छौँ ठिक छ हाइड्रो पावर डेभलपमेन्ट इन नेपालको यो हिस्ट्री अफ सानो यो एक दुईवटा हिस्ट्रीहरू छ यति कम्प्लिट गरेर अनि बाँकी चाहिँ नेक्स्ट क्लास पढाउनु है त अब हिस्ट्री के छ त नेपालमा हाइड्रो पावर डेभलपमेन्ट के कसरी भयो त भन्दाखेरि सुरुमा चाहिँ हाम्रो 1911 एडीमा चाहिँ चन्द्रज्योति हाइड्रो पावर भनेर चाहिँ हामीले बनाइयो जसको क्यापेसिटी चाहिँ 500 किलोवाट थियो यो चाहिँ ब्रिटिस सरकारको सहायतामा भनेर चाहिँ बनाएको हो यो चन्द्रज्योति हाइड्रो पावरलाई चाहिँ हामीले जेनरली फर्पिङ हाइड्रो पावर भनेर पनि चाहिँ बुझ्छौँ चिन्छौँ चन्द्र शमशेरको पालामा बनाएको हुनाले चाहिँ यसलाई चन्द्रज्योति हाइड्रो पावर पनि भनेको हो है त्यसपछि चाहिँ हाम्रो दोस्रो हाइड्रो पावर 1936 एडीमा सुन्दरजल हाइड्रो पावर प्रोजेक्ट बन्यो 900 किलोवाटको त्यसपछि मोरङ शिखरपास मोरङमा शिखरपास हाइड्रो पावर प्रोजेक्ट बन्यो 1942 एडीमा जसको क्यापेसिटी चाहिँ 677 किलोवाट थियो तर 1960 मा चाहिँ त्यहाँ चाहिँ ल्यान्डस्लाइड आएर यो हाइड्रो पावर प्रोजेक्ट कम्प्लिटली डेस्ट्रोय भयो फर्दर रिनोभेसन कामहरू भएन है त्यसपछि 1965 एडीमा चाहिँ पनौती हाइड्रो पावर प्रोजेक्ट बन्यो 2.4 मेगावाटको है अनि फर्दर 1973 एडीमा चाहिँ सुनकोशी हाइड्रो पावर प्रोजेक्ट बन्यो 10 मेगावाटको चाइनाको सहयोगमा त्यस्तै कुलेखानी 1 and 2 1982 एडीमा बन्यो कुलेखानी 1 को क्यापेसिटी चाहिँ 40 मेगावाट छ भने कुलेखानी 2 को के छ त 32 छ अनि दिस इज भेरी पेकुलर इक्जाम्पल अफ स्टोरेज प्रोजेक्ट इन नेपाल र क्यास्केड प्रोजेक्ट पनि हो यो कुलेखानी प्रोजेक्ट क्यास्केड भनेको मैले भनेको थिएँ एउटा हाइड्रो पावर प्रोजेक्टको चाहिँ आउटलेटबाट भनौँ न पावर हाउसबाट निस्किएको पानी चाहिँ अर्को हाइड्रो पावर प्रोजेक्टको डाइरेक्ट इन्टेकमा प्रवेश गर्यो भने चाहिँ त्यसलाई हामी क्यास्केड भनेर भन्छौँ यसो कुलेखानी 1 and 2 दे आर क्यास्केड प्रोजेक्ट्स है सायद यसको 3 पनि छ जस्तो लाग्छ त्यसपछि सेती हाइड्रो पावर प्रोजेक्ट बन्यो 1985 एडीमा 1.5 मेगावाटको चाइनाको सहयोगमा त्यस्तै हामीले जुन पोखरा जाँदाखेरि बाटोमा देख्ने लोवर मोर्साङदी हाइड्रो पावर प्रोजेक्ट बन्यो 1989 एडीमा जर्मनी कुवेत र मल्टिल्याटरल एसिस्टेन्समा है त्यस कालीगण्डकी योभन्दा अगाडिको हाइड्रो पावर लार्जेस्ट हाइड्रो पावर प्रोजेक्ट है 2003 एडीमा बन्यो 144 मेगावाटको है भने अहिलेको लार्जेस्ट हाइड्रो पावर प्रोजेक्ट कुन हो त भन्दाखेरि अब कालीगण्डकी इज नो मोर द लार्जेस्ट हाइड्रो पावर प्रोजेक्ट है अहिले चाहिँ अब हाम्रो अप्पर तामाकोशी इज द लार्जेस्ट हाइड्रो पावर प्रोजेक्ट है त्यो कुरा हामीले थाहा हुनु पऱ्यो अपडेट गर्नु पऱ्यो र ओभरअल हामीले टाइमलाइन हेऱ्यो भने चाहिँ नेपालको हाइड्रो पावर प्रोडक्सनमा चाहिँ यहाँ हामी देख्न सक्छौँ कि 1911 देखि 1920 सम्म त्यही 500 किलोवाटको फर्पिङ हाइड्रो पावर बन्यो त्यसपछि 10 वर्ष हामी एकदम बिन्दास पाराले बस्यौँ है केही पनि कुनै पनि हाइड्रो पावर प्रोजेक्ट बनेन अर्को 10 वर्षमा जम्मा 600 किलोवाट थप्यो फेरि अर्को 20 वर्ष हामी चुप लाएर बस्यौँ है अनि 1961 देखि 1970 सम्म फेरि 27.5 मेगावाट थप्यौँ है अनि फर्दर बिस्तारै हेर्दा चाहिँ बल्ल के देखिरहेछ त भन्दाखेरि रिसेन्ट टाइममा चाहिँ है 2006 देखि 2018 मा कति यहाँ छेकिरहेछ है 535 मेगावाट चाहिँ हामीले बन्यो है थपिदिएको छ भनेपछि हाइड्रो पावर चाहिँ प्रोडक्सनको इतिहास धेरै लामो समयदेखि भए तापनि है सिग्निफिकेन्ट एमाउन्टमा चाहिँ हाम्रो रिसेन्टली नै डेभलप भइरहेको छ भन्ने कुरा हामी देख्न सक्छौँ यसबाट है र डिफ्रेन्ट मेजर हाइड्रो पावर स्टेसन्सहरू हामीलाई थाहा हुनु पऱ्यो यहाँ मैले राखेको छु है सानो हाइड्रो पावर प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सन भनेर लेखेको चाहिँ यो अप्पर तामाकोशी हाइड्रो पावर प्रोजेक्ट भनेर यो कम्प्लिट भइसक्यो है 456 मेगावाटको प्रोजेक्ट
यो कम्प्लिट भइसक्यो एन्ड इट इज नाउ द लार्जेस्ट हाइड्रो पावर प्रोजेक्ट अफ नेपाल है त। सो थर्मल पावर प्लान्ट, केही थर्मल पावर प्लान्टहरू पनि डेभलपमेन्टको फेजमा छन् नेपालमा है। अहिलेसम्म कति 53 मेगावाट बराबरको पावर चाहिँ हामीले थर्मल पावर प्लान्टबाट पनि निकालिरहेको छौँ है। सोलर पनि डेभलपमेन्टको फेजमा छ, सोलर त झन् थोरै छ है, 1350 चाहिँ के छ त सोलरबाट निकालिरहेको छौँ। भनेपछि अहिलेसम्मको टोटल इन्स्टल क्यापेसिटी कति छ त नेपालको भन्यो भन्दाखेरि यो लास्ट इयरको एनईको रिपोर्टबाट मैले यहाँ बताइरहेको छु 1332 है, 1332 मेगावाट बराबरको इलेक्ट्रिसिटी चाहिँ हामीले के गरिरहेछौँ त निकालिरहेछौँ है। र डिमान्ड हेऱ्यो भने डिमान्ड अलिकति बढी छ, 1500 एराउन्ड चाहिँ डिमान्ड छ। र केही डिमान्ड चाहिँ हाम्रो हिउँदको समयमा चाहिँ फुलफिल हुँदैन र त्यति बेला चाहिँ हामीले के गर्छौँ त इन्डियाबाट चाहिँ इलेक्ट्रिसिटी चाहिँ हामी के गर्छौँ त इम्पोर्ट गर्छौँ है त। सो फर्दर 1.3 र 1.4 चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ अगाडि बढाउँला। आज चाहिँ मेरो तर्फबाट मैले यति नै गर्छु भन्ने खोज्छु है त। ठिक छ। सो आजको क्लासलाई ओभरअल समअप गर्नुपर्दा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि डिफ्रेन्ट सोर्सेस अफ एनर्जीहरू के हुन् र त्यसमा चाहिँ हाइड्रो पावरमा चाहिँ के छ त्यस्तो विशेषता, हाइड्रो पावरको फाइदा बेफाइदाहरू के हुन्, हाइड्रो पावरको क्लासिफिकेसनहरू के हो, के आधारमा चाहिँ हामीले हाइड्रो पावरलाई क्लासिफाई गर्न सक्छौँ भन्ने कुराहरू थाहा हुनु पऱ्यो। बेसिकली हाइड्रो पावर डेभलपमेन्टको लागि चाहिँ दुईवटा कुरा भनेको हेड र डिस्चार्ज हो है। हेड र डिस्चार्ज हो भने टोपोग्राफिकल म्याप हेरेर हेड कसरी निकाल्ने त मैले भनिदिइसकेँ। अब डिस्चार्ज कसरी निकाल्ने भन्ने चाहिँ तिमीहरूले एकचोटि सोच्नु। डिस्चार्ज निकाल्नलाई चाहिँ नापिसकेको डिस्चार्ज छ भने भइहाल्यो, ननापेको ठाउँमा चाहिँ डिस्चार्ज कसरी निकाल्ने त भन्ने कुराहरू तिमीहरूले थाहा पाउनु पऱ्यो। र फर्दर ग्रुप डिभिजनको कुराहरू मैले गरेँ, सबैजनाले 5-5जना ग्रुप बनाउने है, अनि एउटा टोपो म्याप लिएर हामी फर्दर प्रिलिमिनरी इन्भेस्टिगेसन सबै हाइड्रो पावरको टोपो म्यापबाट हुने हुनाले टोपो म्याप मैले कुरा गरेको। र तिमीहरूलाई मैले एउटा कुरा देखाइदिनु खोजेर चाहिँ बिर्सेछु। टोपो म्याप हाउसमा गएर किन्ने त मैले भनिहालेँ। कुनै पर्टिकुलर टाइममा चाहिँ तिमीलाई सफ्ट कपी चाहिँ नेपालको डिफ्रेन्ट लोकेसनको टोपो म्याप चाहियो भने देयर इज अ भेरी इम्पोर्टेन्ट साइट है। म एकचोटि फेरि स्लाइड सो गर्छु है। यो pahar.in भन्ने एउटा साइट छ, PAHAR.in, pahar.in भन्ने एउटा साइट छ। यो साइटमा चाहिँ हाम्रो नेपालको अरू देशको पनि यहाँ म्याप्समा जाने, नेपाल म्याप्समा जाने, अनि नेपाल टोपो म्याप्समा गइसकेपछि हामीलाई चाहिएको डिफ्रेन्ट लोकेसन्सहरूको चाहिँ हामीले टोपो म्यापहरू यहाँ PDF अथवा JPG फर्ममा चाहिँ हामीले मजाले डाउनलोड गरेर पनि हेर्न सक्छौँ। जस्तै ल यो मैले क्लिक गरेँ भने गलकोट भन्ने ठाउँको रहेछ यो। यसरी क्लिक गर्ने अलि राम्रो आएन, अर्को हेरौँ है त। शान्तिपुर भन्ने ठाउँ हेरौँ ल। शान्तिपुर यहाँ खोलाहरू पनि देखिरहेको छौँ हामी। यसलाई के गर्ने डाउनलोड अप्सन कहाँ हुन्छ, शान्तिपुर होइन, यहाँ जाने अनि डाउनलोड भनेर भन्ने, डाउनलोड गर्ने, डाउनलोड भयो, डाउनलोड भइसकेपछि यसलाई खोल्ने यसरी चाहिँ हामीले डिफ्रेन्ट यहाँ चाहिँ कन्ट्रोल लाइन्सहरू, कन्ट्रोलको भ्यालुहरू, खोलाहरू कसरी गइरहेछ है, कुन खोला कता गइरहेछ, के भइरहेछ, एलिभेसन कति छ है, सबै कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ त कन्ट्रोल म्यापमा हेरेर चाहिँ हामी थाहा पाउन सक्छौँ है। त्यही अनुसार चाहिँ फर्दर हामी के गर्छौँ त हाइड्रो पावरको डिजाइन प्रिलिमिनरी डिजाइनहरूमा चाहिँ हामी चाहिँ लाग्न सक्छौँ है त। ओके ल, यसरी तिमीलाई टोपो म्याप चाहियो भने यो साइटबाट पनि लिन सक्छौ है। पहिला मलाई जतिसक्दो चाँडो 2-3 दिनभित्र ग्रुप फर्मेसन गरेर कुन ग्रुपभित्र को रह्यो भनेर चाहिँ मलाई जानकारी गराउनु पर्यो है त। ल आजको क्लासमा यति नै गर्छु है। सो हामी अर्को क्लास चाहिँ हाम्रो बिहिबार हुन्छ ल, भोलि हुँदैन। भोलि मेरो ठाउँमा चाहिँ गणेश सरले लिनुहुन्छ
मैले बेलुका नोटिस पनि राखौँला र पर्सिको गणेश सरको क्लास चाहिँ मैले गर्छु त मैले लिन्छु है ल सो आजको क्लासमा केही छ तिमीलाई सोध्न मन लागेको क्वेसन केही छ भने भन नभए यति नै गर्छु ल फुल टाइम पढाइ है आज कोर्स कन्टेन्ट धेरै छ हाइड्रो पावरको होइन त्यही भएर हामीले टाइटली नै पढ्नुपर्छ है सबै टाइम युटिलाइज गर्नुपर्छ ओके ल तिम्रो खासै केही छैन जस्तो छ त्यसो भए हाजिर टिप्नु बिर्सिन्छु मैले हाजिर टिप्छु ल एक्चुली